मलाई म यसकारण मलाई चिन्ता लाग्यो जब आफ्नो घर नजिकै के घटना हुन्छ चिन्ता लाग्यो। मेरो छोराछोरी र मेरो श्रीमतीमा सुरक्षित छु, तर मेरो बाबा मेरो आमा 80 वर्ष पुगेको बाबा गाउँमा हुनुहुन्छ, त्यही हुनुहुन्छ। भोलि मेरो बाबालाई केही भयो ल, कोरोना लाग्यो, अब भेन्टिलेटर चाहियो। अब काठमाडौँमा भेन्टिलेटरमा हामीले उपलब्ध गराउन सक्दैन, हाम्रो त्यो हैसियत छ कि छैन, हामीसँग त्यो पहुँच छ कि छैन, हाम्रो त्यहाँको स्थानीय नेताहरू वा त्यहाँबाट प्रतिनिधित्व गर्ने नेताहरूको पहुँच छ कि छैन। अहिले एकदमै सरकारको अत्यन्तै राम्रो मन्त्रीहरूको पहुँच भएर पनि भेन्टिलेटर नपाउने खालको अवस्था छ। त्यस कारणले मैले के भन्न खोजेको भने हामीले गाउँपालिकाले के गरेको छ, धन्यवाद, ठिक छ, गाउँपालिकाले बरु बजेट निर्माणको लागि बजेट चाहिँ उसले विकास बजेटहरू घटाओस्, विकास बजेटहरू खर्च कटौती गरोस्, तर यसको लागि चाहिँ उसले एक खालको स्पेसल प्रोग्रामहरू लिएर जाओस्, स्पेसल प्याकेजहरू लिएर जाओस्। हामी सम्पूर्ण राजनीतिक दलका मानिसहरू, हामी सम्पूर्ण सङ्घ संस्थाका मानिसहरू, हामी सम्पूर्ण त्यो गाउँपालिकामा आबद्ध भएका मानिसहरू त्यसको लागि चाहिँ एकजुट बनौँ र गाउँपालिकाको अध्यक्षले गाउँपालिका उपाध्यक्षले गाउँपालिका सम्पूर्ण टिमलाई काम गर्नको लागि हामीले उत्साहित गरौँ भनेर म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। यसमा पार्टी यो पार्टीले गरेन, ऊ पार्टीले गरेन, सरकारले गरेन, यस्तो गरेन भन्न काम छैन। किनकि इन्डियाको दिल्लीमा म बस्छु, दिल्ली चाहिँ मेडिकल हब हो, मेडिकल हब हो। यहाँ हस्पिटल छ, यहाँ हस्पिटलको कुनै खाँचो छैन, तर यहाँ जति मानिस कहीँ पनि मरेन। त्यस कारणले यो कुनै सरकारले रोक्न सक्ने, कुनै छेक्न सक्ने वा सरकारले समाधान गर्न सक्ने कुरा होइन। तपाईँ हामी समुदायबाटै अब यो सङ्क्रमणलाई चाहिँ अन्त्य गर्नुपर्ने, हटाउनु पर्ने र हाम्रो गाउँपालिकालाई हामीले बचाउनु पर्ने भएको कारणले तपाईँहरूले विशेष रूपमा हामी सबैले एक खालको स्ट्राटेजी बनाएर प्लानिङ गरेर हामी अगाडि बढौँ भन्ने म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। कोभिडको महामारीको विषयमा चाहिँ कार्यक्रम आयोजना गर्ने होस्ट चाहिँ गरिराख्नु भएका टिका श्रेष्ठजीलाई विशेष धन्यवाद। जुन चाहिँ हामीले यो मैले हिजो मात्रै नानी हुँदा यो हिजोको चाहिँ हाम्रो रिपोर्टिङ आइसकेपछि अलिक पालिकाका जनप्रतिनिधिहरू र स्थानीय कर्मचारीहरूसँग चाहिँ म सम्पर्कमा रहेँ र दाइसँग पनि नानीबाबु दाइसँग चाहिँ कुरा हुँदाखेरि दाइ अब एकचोटि हामीले जुम मिटिङ राखेर के गर्ने त्यो विषयमा लिखुमा त एकदमै समस्या आइपरेर ठिक छ मिटिङ राख्न त भाइ राखौँ, हामी 2 बजीतिर सबै सेवा समाज र स्थानीय को अब राजनीतिक दलसँग सम्बन्ध व्यक्तिहरू को सम्भावना हुन्छ उहाँहरूसँग राखौँ भन्ने कुराहरू भइराखेको थियो। त्यो हुँदाहुँदै अब टिकाजीको बिहान मैले चाहिँ ऊ देखेँ र त्यसपछि हामीले नराखिकन अब यसैमा जोडिएर एउटा चाहिँ सामूहिक काम हो, त्यसलाई एउटा सामूहिक कुरालाई यसैलाई चाहिँ उदिएर जाउँ भन्ने कुरामा चाहिँ अहिले त्यसमा सहभागी भइरहेको छौँ। विशेष गरी अब मैले हिजोसम्म बुझेअनुसार चाहिँ गाउँपालिकाले के तयारी गरेका छ भनेर मैले चाहिँ उपाध्यक्षज्यूसँग पनि सोधेका थिएँ र त्यसपछि कार्यकारी र हाम्रो स्वास्थ्य प्रमुख डिएन चौधरीजीसँग चाहिँ सम्पर्क गरेर के अवस्था के गरिराख्नु भएको छ भनेर चाहिँ अलिकति मैले रिपोर्टिङ जस्तो अब के भइरहेको छ भनेर चाहिँ सोधेको थिएँ। उहाँहरूको चाहिँ के रह्यो भने अब लगभग अहिले भएको किटबाट चाहिँ त्यही खाल्टे वार्ड नम्बर 6 को चाहिँ अवस्थाहरू गर्दाखेरि अब 8 जना 10 जना गर्दाखेरि 8 जना आएको र नर्मदेश्वरमा 20 जनामा 17 जना आएको भन्ने चाहिँ उहाँहरूले भन्नुभयो। त्यो चाहिँ अब त्यहाँ एरिया चाहिँ त्यो काठमाडौँबाट गएका ती मान्छेहरू चाहिँ सर्टिङ गरेर स्याम्पलिङ गरेको भन्ने कुराहरू आइरहेछ र उहाँहरूको अवस्था त्यस्तो चाहिँ नर्मल, अब सबै कुराहरू नर्मलै छ, उहाँहरू आइसोलेसनमा हुनुहुन्छ भन्ने कुराहरू छ। अनि गाउँपालिकाले के तयारी गरेको छ, के छ त अवस्था के छ भनेर सोद्धाखेरि अहिलेसम्म अब गाउँपालिकाले चाहिँ हरेक नाकाहरूमा रेकर्ड राख्ने, हेल्प डेस्क राख्ने र हेल्प डेस्क राखेर चाहिँ त्यहाँको रेकर्डहरू लिने र त्यसलाई अब गाउँ प्रवेश गरेपछि स्थानीय जनप्रतिनिधिहरूको रोबरमा चाहिँ उनीहरूलाई होम आइसोलेसनमा 14 दिन अनिवार्य बस्नु भनेर चाहिँ निर्देशन गरेको भन्ने बुझिएको छ र अलिकता अब
हामी मानवीय स्वभाव के छ भने अलिकता नसुनिदिने अटेर हुने कुराहरू छ। अब त्यसलाई इग्नोर गर्ने चाहिँ हाम्रो चलन छ, त्यो चाहिँ अलिकता बेसी भइरहेको छ। अब त्यसलाई कसरी नियन्त्रण गर्ने भन्नेमा हामी चाहिँ अलिकता त्यसलाई अनुगमन गर्ने कुराहरू भइरहेको छ भन्ने कुराहरू मैले जानकारी प्राप्त गरेको छु। त्यस्तै त्यहाँ चाहिँ अब वडाका चाहिँ वडा अध्यक्ष अनि चाहिँ जनप्रतिनिधि र स्वास्थ्यकर्मी र अब पालिका प्रहरी अथवा धेरै छैनन् प्राय, तर उनीहरू चाहिँ निरन्तर त्यो गस्तीहरूमा गइरहेका छौँ भन्ने कुराहरू उहाँहरूबाट बुझिएको छ। र केही समस्या आयो भने अब त्यस्तो खालको चाहिँ उहाँहरूले अब हामीसँग अहिले एम्बुलेन्सको चाहिँ नभएको पालिका छ, तर पनि हामीले अब 2टा एम्बुलेन्स इनकेस अब 5वटा बेडको कोभिड हस्पिटल स्थायी के नेपाल सरकारले तोकेको मापदण्ड अनुसारको चाहिँ पालिकाको अलिकता मास्तिर पालिका र थोरै अब स्कुल हाम्रो चाहिँ एसएम मावि भन्दा अलिकता मास्तिर एउटा चाहिँ भवनमा चाहिँ 5 शैय्याको चाहिँ अक्सिजन सहित अक्सिजनका 5वटा सिलिन्डर र बेड सहितै चाहिँ त्यहाँ तयारी हालतमा छ। र अहिले बजार व्यवस्थापनको चाहिँ एउटा भवन छ बनिराखेको, बजार व्यवस्थापनको बने, त्यो खाली थियो। त्यसमा 10 बेडको चाहिँ आइसोलेसन सेन्टर चाहिँ बनाउने भनेर चाहिँ तयारी अवस्थामा छ भन्ने कुराहरू मैले बुझेँ, मलाई जानकारी अनुसार गराए। अनि त्यसपछि उहाँहरू चाहिँ निरन्तर यो चाहिँ अब रोकथाममा लागिराख्नु भएको छ। र अब स्थानीय सबै चाहिँ उसले चाहिँ सहयोगहरू अब हामीले के गर्न सक्छौँ त, राजनीतिक दल अब हामी चाहिँ समाजका चाहिँ प्रतिनिधिहरू हामीले के गर्न सक्छौँ, के गर्नुपर्छ त भन्दाखेरि उहाँहरूको अहिले त्यस्तो खालको त ऊ छैन। तपाईँहरूले चाहिँ अब भोलि काठमाडौँमा केही गरी पठाउनु पर्यो, हाम्रा बिरामीहरू काठमाडौँ अथवा चाहिँ यो के अरे आइसियुमा पठाउनु पर्यो भने चाहिँ अब त्यतिखेर हामीले सहयोग माग्न सक्छौँ, त्यतिखेर तपाईँहरूको चाहिँ भूमिका रहन्छ भन्ने कुरा चाहिँ अभय गुप्ताले भन्नुभएको छ चाहिँ, उहाँले र प्रमुख उपप्रमुखज्यूले पनि त्यही भन्नुभएको छ। अब यसमा हामीले जस्तो अब मैले अघि कुरा गर्दै थिएँ एम्बुलेन्सको विषयमा, एम्बुलेन्स हाम्रो छैन प्रक्रियामा चाहिँ। अब इन्सुरेन्सबाट अलिकति लामो लिँदै प्रक्रिया एम्बुलेन्स क्लेम गरेर लिन पनि त्यसमा चाहिँ अब लगभग हाम्रो आउने अवस्था, त्यो पैसा आउने र त्यो प्रक्रियामै किन्नुपर्ने रहेछ र अब त्यो 1-2 महिनाभित्र आउला। अहिले तत्काल के छ त अवस्था भनेर सोधेको थिएँ मैले। 2टा एम्बुलेन्स चाहिँ हाम्रो सम्पर्कमा छ, एउटा साउटारमा छ अरे, एउटा चाहिँ सिरिसै कि कता खिचिदेममा कता हो छ, त्यो चाहिँ मैले भन्ने अब एउटा चाहिँ मैले उसमा राखेको छु र त्यो चाहिँ मैले भन्ने साथै यहाँ उपलब्ध हुन्छ भन्ने कुरा चाहिँ अभय गुप्ताले गर्नुभयो। अनि त्यस बाहेक पनि हामीसँग 2टा पालिकाको गाडी छ, त्यसबाट पनि हामी सेवा प्रदान गर्छौँ। र अब कुनै पनि उसमा यहाँ बिग्रन दिने, यो सिचुएसन बिग्रन दिने अवस्था हाम्रो छैन, हामी त्यो खालमा लागि परेका छौँ भन्ने कुराहरू चाहिँ मैले हिजो बुझे अनुसार त्यो कुराहरू आइरहेछ। अब हामीले के गर्न सकिन्छ त, अब हामी राजनीतिक दल अथवा चाहिँ स्थानीय उसले चाहिँ भन्दाखेरि उहाँहरूले भनेको कुराहरू त्यही छ। अब त्यसलाई कसरी जाने, अहिले खासै त्यस्तो खालको आँतिनु पर्ने अवस्था छैन भन्ने नै उहाँहरूबाट रिपोर्टिङ भइरहेको अवस्था छ। अब टिकाजीले केही बुझ्नु भएको छ कि थप अरू चाहिँ त्यही मैले बुझे अनुसार त्यही हो। र अब तर अलिकता केही अब मान्छेहरूको असन्तुष्टि त भइहाल्छन् सबै ठाउँमा जहाँ पनि हुन्छन्। अब केही असन्तुष्टि होइन, हामीलाई चाहिँ केही भएन, केही गर्ने कुराहरू छैन भन्ने जस्तो पनि केही मान्छेहरूले भनिराख्नु भएको छ। अब त्यो विषयमा चाहिँ अब गरेर कसरी जाने त्यो कुराहरू भइरहेको हो। र अब हामीले पनि अब लिखु काठमाडौँ सम्पर्क राजनीतिक रूपमा पनि अब नेकपा एमालेको चाहिँ उसबाट हामीले पनि अस्ति नै पनि यो चाहिँ केही 1-2वटा हामीले चाहिँ बैठकहरू पनि राखेका छौँ, जुम बैठक राखेर के कसरी अगाडि बढ्न सकिन्छ, राजनीतिक रूपमा पनि राजनीतिक दलहरूको भूमिका र हाम्रो चाहिँ हामीले पार्टीगत रूपमा पनि के गर्न सक्छौँ भनेर चाहिँ हाम्रो केन्द्रदेखि जिल्ला र हाम्रो सबै नेतृत्व गणहरूसँग पनि हामीले समन्वयमा रहेर काम गरिरहेको अवस्था छ। यो लिखु काठमाडौँ सम्पर्क मञ्चको अध्यक्ष भएको हिसाबले पनि मैले त्यो हिसाबले लिखुको बारेमा विशेष गरी नानीबाबु दाई चाहिँ किशोर दाई लगायतका हाम्रा चाहिँ माथिल्लो तहका
नेतृत्वमा रहेका चाहिँ अग्रजहरूसँग पनि हामी निरन्तर यसलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले लिखो काठमाडौँ सम्पर्क मञ्च पनि सक्रिय भइरहेको अवस्था र यसमा अब टिकाजीले गरिराख्नु भएको काम अहिले जुन सुरुवात गर्नुभयो व्यक्तिगत रूपमा मैले गर्नुपर्ने कुराहरू म तयार छु र अब पार्टीगत गर्नुपर्ने कुराहरू अब हाम्रो दाइहरू हुनुहुन्छ हामीले गर्ने कुराहरू समन्वय सहजीकरण गरेर गर्ने कुराहरू पार्टी निरन्तर चाहिँ गाउँका चाहिँ स्थानीय जनप्रतिनिधिज्यूहरूसँग पनि सम्पर्क रहेर यस्तो है यसरी गर्नुपर्छ भन्ने कुराहरू उहाँसँग चाहिँ हामीले मैले व्यक्तिगत रूपमा पनि र अब सम्पर्क मञ्चको तर्फबाट पनि के गर्दाखेरि ठिक हुन्छ र यी चिजहरू गर्नुपर्छ है भनेर चाहिँ व्यक्तिगत रूपमा सरसल्लाह लिने र दिने कुराहरू भइरहेको अवस्था छ। मैले चाहिँ यति भन्दै थप केही भन्नुपर्छ भने बोल्नुपर्छ फेरि बोलाउँला अग्रज अब उहाँ अरूबाटलाई मैले चाहिँ अहिले यति भन्दै मेरा कुराहरू चाहिँ टुम्याएँ र पेशल मैले अघि अलिकता भन्दै थिएँ पेशल कमरेडले पेशल सरले पनि उता अलिकता यसमा चाहिँ समन्वयकारी भूमिका चाहिँ गरिराख्नु भएको थियो। पेशल बुढाथोकी चाहिँ जो हाम्रो सिंहदेवीको हुनुहुन्छ हामी यो विशेष यो लिखोको विषयमा उहाँ पनि निकै चिन्तित हुनुहुन्छ। अब यसलाई कसरी गर्ने अब कसरी के गर्नुपर्छ भन्ने कुराहरूमा अलिकता बसेर हामी छलफल निकालौँ र यस निष्कर्ष निकालेर अगाडि बढ्दाखेरि नै चाहिँ आग्रह गर्दै मेरो चाहिँ यसो मेरो आफ्नो बनाएर चाहिँ यही टुम्याएँ। धन्यवाद, नमस्कार। हाम्रो नानी बाबु बुढाथोकीज्यू हुनुहुन्छ अनि हाम्रो गाउँपालिकाको हाम्रो सेवा समाजका सदस्यहरू पनि हुनुहुन्छ। अब यो बेलामा चाहिँ सेवा समाजहरूको पनि भूमिका उल्लेखनीय हुन्छ। हामी सेवा समाजहरूले अब व्यक्ति मान्छेहरूलाई चाहिँ ल जानुस् गाउँ जानुस् हामी गाडी व्यवस्था गरिदिन्छौँ भनेर हामी पठाउँछौँ। अब साउटारमा अरू ठाउँमा नाकाहरूमा रोकेर राख्दाखेरि पनि समस्या हुन्छ होइन। हाम्रो पेशल सरले बोल्न खोजिरहनु भएको छ, उहाँलाई पनि आफ्नो सुझाव राखिदिनु हुन अनुरोध गर्दछु म। सबैलाई नमस्कार। सबै कुराहरू सुन्यो, अत्यन्त आदरणीय व्यक्तित्व हुनुहुन्थ्यो। अहिले डाक्टर साहब पनि हुनुहुन्थ्यो, हामीसँग डाक्टर सुमन पनि हुनुहुन्थ्यो, अहिले हुनुहुन्न के अरे सायद। शङ्कर दाईलाई देखिरहेको छु, नानीमा अङ्कल देखिरहेको छु, सुरेन्द्र दाईलाई देखिरहेको छु, अरू सबै मित्रहरूलाई पनि देखिरहेको छु, पूर्ण देखिरहेको छु। सबैलाई नमस्कार। म दुईटा कुरा मात्र राख्न चाहन्छु। गाउँपालिकाको अधिकृतले कार्यकारी अधिकृतले राखेको कुराहरू पूर्ण सरले राख्नुभयो। कार्यकारी चाहिँ हाम्रो गाउँपालिकाको कर्मचारी हो। तपाईँ र म चाहिँ त्यो गाउँको बासिन्दाहरू हो। त्यहाँ मर्दाखेरि चाहिँ तपाईँ र मेरो बाबा आमा, तपाईँ र मेरो हजुरबाउ, तपाईँ र मेरो आफन्तहरू मर्छ। त्यस कारणले कार्यकारीले के बनाऊ भन्ने कुरा मेजर कुरा होइन। हामीले हाम्रो गाउँ र हाम्रो आफन्त कसरी बचाउने भन्ने कुरा चाहिँ सबभन्दा मेजर कुरा हो, सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अर्को कुरा एसएम माविको हेडमास्टर चन्द्र सर अहिले कोभिडको पेसेन्ट हुनुहुन्छ। उहाँले आफूलाई अक्सिजन कमी हुँदाखेरि अक्सिजन लिन खोज्दाखेरि उहाँले अक्सिजन लिन पाउनु भएन। अन्तिममा उहाँले अध्यक्षलाई फोन गरेर अक्सिजन लिनुपर्ने खालको अवस्था बन्यो। त्यस कारणले हामी हाम्रो गाउँ भएको कारणले अलिकति सिरियस हौँ यो कुरामा। यो कर्मचारीले के भन्छ, प्रतिनिधिले के भन्छ भन्ने कुरा चाहिँ हामी ध्यान नदिउँ। हामीले के गर्न सक्छौँ, कसरी जुट्न सक्छौँ र हाम्रो गाउँलाई सङ्क्रमण मुक्त बनाउन सक्छौँ आउँदाखेरि अब त्यहाँ कमेन्टहरू चाहिँ तिमीहरूको पो अब आउँछ के आउँछ, हाम्रो त कहाँ कमाइ खाने बाटो छ, हामीले काम नगरे के गर्ने भन्ने खालको कुराहरू पनि आउँछ। अरू कुरा गाउँपालिकाले आइसोलेसनको कुरा गरेको छ, आइसोलेसन हाम्रो रेडी छ, बट त्यो व्यक्तिहरू चाहिँ आएर बस्न चाहनुहुन्न भनेको छ। उहाँहरू घरमै बस्न चाहनुहुन्छ भन्नु भएको छ। त्यो भन्नुको कारण के हो, त्यसभित्रको दुईटा कुरा हामीले हेर्नु पर्यो। एक त व्यक्तिमा सूचना प्रवाह राम्रोसँग हुन सकेन, हामी डक्टरहरू र हाम्रो मेडिकल पर्सनले तपाईँलाई मोनिटरिङ गरिरहेको छ भन्ने कुरा हामीले हाम्रो गाउँपालिकाले भन्न सकेन। दोस्रो कुरा के चाहिँ भइदियो भन्दाखेरि घरमा भन्दा गाउँपालिकाले गर्ने जुन आइसोलेसनको व्यवस्था छ त्यो व्यवस्था चाहिँ त्यो व्यवस्थाको स्तर चाहिँ अत्यन्त न्यून स्तरको अनि तल्लो स्तरको भएको कारणले पनि मानिस जान नमानेको होला। कतिपय मानिसहरूलाई यो कोरोनालाई जित्नको निम्ति पोसिलो खानेकुराहरू खानुपर्ने हुन्छ, पोसिलो खानेकुराहरू सबै कुरा खानुपर्ने हुन्छ। आज म आफै इन्फेक्टेड भएको लगभग 12औं दिन बित्दैछ। 12औं दिनमा म इन्फेक्टेड भएर अहिले राम्रो खालको हामी अवस्थामा छौँ। मेरो परिवार नै हामी इन्फेक्टेड भयौँ कोरोना पोजिटिभबाट। हामीलाई सामान्य डायरिया जस्तो भयो, हल्का रुगा खुकी जस्तो लाग्यो, अहिले ठिकै छ। र आजबाट चाहिँ गन्ध खानामा जुन स्मेल आउनु पर्ने त्यो स्मेल चाहिँ आजबाट आएन। त्यस कारणले हामीले पोसिलो झोलिलो राम्रो खानेकुराहरू खाएर नै कोरोनालाई हामीले हटाउनु पर्ने हो। अब हाम्रो गाउँपालिकाले वा हाम्रो यो सङ्घ संस्थाहरूले त्यस्तो खालको खानेकुराहरू हामीले प्रोभाइड गर्न सक्छौँ।
अब म इन्डियामा छु, इन्डियामा हुँदाखेरि प्रत्येक मानिसले 3 महिनामा एकपटक भिटामिन सी, ई र जिङ्कहरू खाइरहेको छ। हामीले प्रत्येक गाउँपालिकाको वडा स्तरबाट हामीले भिटामिन सीहरू, भिटामिन ईहरू वा जिङ्कहरू हामीले खुवाउन सक्दैनौँ, अथवा त्यो खुवाउन सक्दैनौँ त्यसो उसमा अब जस्तो कागती पानीहरू, नियमित कागती पानीहरू खाने खालको अवस्था छ कि छैन त्यहाँ, यो कुराहरू सचेतना जगाउनु पर्ने खालको कुराहरू छ। यसकारण मलाई चिन्ता लाग्यो जब आफ्नो घर नजिकै केही घटना हुन्छ, चिन्ता लाग्यो। म मेरो छोराछोरी र मेरो श्रीमतीमा सुरक्षित छु, तर मेरो बाबा, मेरो आमा 80 वर्ष पुगेको बाबा गाउँमा हुनुहुन्छ, त्यही हुनुहुन्छ। भोलि मेरो बाबालाई केही भयो, ल कोरोना लाग्यो, अब भेन्टिलेटर चाहियो। अब काठमाडौँमा भेन्टिलेटरमा हामीले उपलब्ध गराउन सक्दैन, हाम्रो त्यो हैसियत छ कि छैन, हामीसँग त्यो पहुँच छ कि छैन, हाम्रो त्यहाँको स्थानीय नेताहरू वा त्यहाँबाट प्रतिनिधित्व गर्ने नेताहरूको पहुँच छ कि छैन। अहिले एकदमै सरकारको अत्यन्तै राम्रो मन्त्रीहरूको पहुँच भएर पनि भेन्टिलेटर नपाउने खालको अवस्था छ। त्यसकारणले मैले के भन्नु खोजेको भने हामीले गाउँपालिकाले के गरेको छ, धन्यवाद, ठिक छ, गाउँपालिकाले बरु बजेट निर्माणको लागि बजेट चाहिँ उसले विकास बजेटहरू कटाओस्, विकास बजेटहरू खर्च कटौती गरोस्, तर यसको लागि चाहिँ उसले एक खालको स्पेसल प्रोग्रामहरू लिएर जाओस्, स्पेसल प्याकेजहरू लिएर जाओस्। हामी सम्पूर्ण राजनीतिक दलका मानिसहरू, हामी सम्पूर्ण सङ्घ संस्थाका मानिसहरू, हामी सम्पूर्ण त्यो गाउँपालिकामा आबद्ध भएका मानिसहरू त्यसको लागि चाहिँ एकजुट बनौँ र गाउँपालिकाको अध्यक्षले, गाउँपालिका उपाध्यक्षले, गाउँपालिका सम्पूर्ण टिमलाई काम गर्नको लागि हामी उत्साहित गरौँ भन्ने म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। यसमा यो पार्टीले गरेन, ऊ पार्टीले गरेन, सरकारले गरेन, यस्तो गरेन भन्न काम छैन। किनकि इन्डियाको दिल्लीमा म बस्छु, दिल्ली चाहिँ मेडिकल हब हो, मेडिकल हब हो। यहाँ हस्पिटल छ, यहाँ हस्पिटलको कुनै खाँचो छैन, तर यहाँ जति मानिस कहीँ पनि मरेन। त्यसकारणले यो कुनै सरकारले रोक्न सक्ने, कुनै छेक्न सक्ने वा सरकारले समाधान गर्न सक्ने कुरा होइन। तपाईँ हामी समुदायबाटै अब यो सङ्क्रमणलाई चाहिँ अन्त्य गर्नुपर्ने, हटाउनु पर्ने र हाम्रो गाउँपालिकालाई हामीले बचाउनु पर्ने भएको कारणले तपाईँहरूले विशेष रूपमा हामी सबैले एक खालको स्ट्राटेजी बनाएर प्लानिङ गरेर हामी अगाडि बढौँ भन्ने म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। मैले अस्ति एउटा सानो हाम्रो यो लिखुङ गाउँपालिका मैले भन्थेँ डेटाको कुरा गरेको थिएँ। डेटा यसकारण भनेको हामीसित त्यहाँको मेडिकल सोर्सेसहरू, मेडिकल पर्सनहरू कतिजना छ, हामी त्यो मेडिकल पर्सनसँग हामीले अहिले सम्पर्क गरिरहेको छैन। आज सुमन दाइ हामीसँग हुनुहुन्छ, यो एकदमै खुसीको कुरा हो। मेडिकल पर्सनहरूसँग हामीले सम्पर्क गरेको छैन, अनि त्यहाँ हामीसँग अन्य जनशक्तिहरू कति छ, त्यो जनशक्तिलाई हामी यहाँ प्रयोग गर्न सक्छौँ। हामीसित त्यहाँबाट व्यापारीहरू कति छ, त्यो व्यापारीहरूबाट हामी प्रयोग गर्न सक्छौँ। अक्सिजनको कुरा अघि मैले राखेँ, त्यहाँ अक्सिजन 5वटा छ भनेर गाउँपालिकाले भनिरहेको छ, तर त्यहाँको चन्द्र एसएम माविको हेडमास्टरले के भन्नुहुन्छ, 2टा मात्र अक्सिजन छ भनेर भन्नुहुन्छ। मेरो अक्सिजन लेभल चाहिँ 82 पुगेको थियो। 82 अक्सिजन लेभल पुगेपछि मलाई एकदमै गाह्रो भयो, मैले अक्सिजन लिनुपर्ने भयो र मेरो अक्सिजन लेभल बढाउनु पर्ने भयो। अक्सिजन लेभल बढाउनु पर्ने हुँदाखेरि मैले स्वास्थ्य त्यो विभाग प्रमुखलाई फोन गरेँ, उहाँले मेरो फोनलाई रेस्पोन्स गर्नु भएन। त्यसकारणले मैले गाउँपालिकाको प्रमुखलाई फोन गर्नु पर्यो। मैले गाउँपालिका प्रमुखलाई फोन गरेँ, त्यसपछि उहाँले फोन गरिसकेपछि मात्रै मलाई त्यो अक्सिजन प्रोभाइड भयो भनेर भन्नुहुन्छ। एउटा माविको टिचर, एसएम माविको त्यो वडापालिका के अरे गाउँपालिका नजिकैको एउटा हेडमास्टरको अवस्था त्यस्तो छ भने अरू सर्वसाधारणको अवस्था कस्तो होला। अनि हामीसँग अक्सिमिटरहरू कति हामीले म्यानेजमेन्ट गरेका छौँ। अब अक्सिजन कसरी नाप्ने, उसको यो रोगमा चाहिँ मलाई जहाँसम्म लाग्छ डाक्टर साहबले अहिले पछि भन्नुहुन्छ होला, तपाईँलाई थाहा होला, अक्सिजन लेभल वाट त कहिले घटिरहेको हुन्छ, कहिले बढिरहेको हुन्छ। हामी यहाँ दिनमा 3 चोटि हामी अक्सिजन लेभल हामी चेक गर्छौँ, सपरिवार अक्सिजन कति छ चेक गर्छौँ अक्सिमिटरबाट। इन्डियामा चाहिँ पोजिटिभ भएपछि अक्सिमिटर, थर्मोमिटरहरू यहाँको गभर्मेन्टले नै सप्लाई गरेको छ, गभर्मेन्टले नै दिन्छ। अनि मेडिकल पर्सनले दिनमा एकचोटि फोन गर्छ, के छ तपाईँलाई, कस्तो अवस्था भन्छ। केही भयो भने एम्बुलेन्स घरमै आइपुग्छ, अनि सेक्युरिटीहरूले मानिसले लिएर जान्छ, अनि घरमै मान्छे मऱ्यो भने त्यहाँ सेक्युरिटी आइपुग्छ, अनि घरमा उनीहरूले उठाएर लिएर जान्छ। यस्तो खालको पोजिसन छ, तर नेपालमा त्यो सम्भावना छैन। तर एउटा अक्सिमिटर हामीले एउटा अक्सिमिटर 10 जनालाई पुग्नको लागि एउटा अक्सिमिटर त दिन सक्छौँ होला। वडामा लगभग 10 देखि 15-20वटा अक्सिजन हामीले राख्न सक्छौँ होला। यो कुरा। दोस्रो कुरा, हामीले भोलिन्टियरहरू किन बनाउन सक्दैनौँ। यहाँ म आज तपाईँलाई सानो उदाहरण दिन्छु। यहाँ 3 प्रकारका हस्पिटलहरू छन्। एउटा केन्द्रीय सरकारको हस्पिटल छ, अर्को प्रदेश सरकारको हस्पिटल छ, अर्को पञ्चायतको हस्पिटल वा नगरपालिकाको हस्पिटल छ, अनि त्यसपछि प्राइभेट हस्पिटलहरू विकल्प खालको छन्। अनि यहाँ पार्टीहरू पनि सबै पार्टीहरू यहाँ तछाड मछाड गर्दैन, पार्टीहरू सबै पार्टीहरू एकजुट भएका छन्। अनि एकजुट भएर खाना प्रोभाइड गर्ने, कतिले कति औषधिहरू प्रोभाइड गर्ने सबै कामहरू गरिरहेका छन्। हामी त्यो किन नगर्ने यसपालि? यो कोरोनाको बेलामा हामी किन राजनीति गर्ने? हामी सबैजना एकजुट भएर
हाम्रो गाउँपालिकालाई बचाउनको निमित्त हाम्रो गाउँमा गाउँपालिका आफ्नो बाउआमालाई बचाउन आफ्नो आफन्तलाई बचाउनको लागि हामी किन कसरत नगर्ने यो कुरातिर सबैजना ध्यान दिउँ भन्ने म अनुरोध गर्छु। अर्को कुरा विशेष रूपमा म के भन्छु भने बाइ द वे त्यहाँ एकदमै अप्ठ्यारो सिचुएसन आयो भने हामीले काठमाडौँ ल्याएर उपचार गर्न सक्दैनौँ। हाम्रो आर्थिक अवस्था के, हाम्रो म्याक्सिमम आर्थिक अवस्था भनेको म्याक्सिमम गाउँको धनी मान्छेको अहिलेको अब कति कमाउनु भएको छ थाहा छैन, सीमित मान्छेभन्दा बाहेकको अरू सबैको आर्थिक अवस्था 20 देखि 30 लाख रुपियाँ हो। एउटा कोरोनाको पेसेन्टलाई हामीले काठमाडौँ ल्याएर उपचार गर्नु पर्यो, भेन्टिलेटरमा राख्नु पर्यो भने त्यसको खर्च कति हुन्छ आज हामीले विचार गरौँ। एकदमै गहिरो रूपमा सोचौँ। घर खेत सबै बेच्दाखेरि पनि सकिँदैन। सरकारी अस्पताल पाए त ठिक छ, काठमाडौँ ल्याउँदाखेरि सरकारी अस्पतालमा राख्नुला, पाएन भने उसलाई बाटोमा मर्न दिनु हुँदैन। अनि तपाईँ राजनीति गर्ने मान्छेको राजनीति पनि समाप्त हुन्छ। तपाईँ समाज सेवा गर्ने समाजसेवीको तपाईँको समाजसेवा पनि खत्तम हुन्छ र उसको धन सम्पत्ति सबै कुराहरू खत्तम हुन्छ। त्यसकारणले अब हामीले तपाईँ एकदम विद्युत वर्गहरू हुनुहुन्छ, ठुलो महानुभावहरू हुनुहुन्छ, म तपाईँहरूसँग के अनुरोध गर्छु भने अब हामीले के गर्न सकिन्छ त्यो गरौँ। मैले यहाँबाट के गर्नुपर्छ म गर्न तयार छु। मैले तिमीले यस्तो गर्नुपर्छ भन्नुहुन्छ भने म त्यो गर्न तयार छु। त्यसकारण यो कुरालाई ध्यान दिउँ भन्न म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। अन्य कुराहरू तपाईँ त्यहाँ हुनुहुन्छ, तपाईँहरूले अवश्य गर्नुहुनेछ भन्ने म विश्वास गर्छु। हामीले 2 जना डाक्टर स्ट्यान्ड बाई राखौँ, 4 जना नर्स स्ट्यान्ड बाई राखौँ, औषधिहरू स्ट्यान्ड बाई राखौँ र चाँडोभन्दा चाँडो त्यो मानिसहरूलाई गाउँपालिका पुर्याउने काम गरौँ। भोलि सिरियस भइसकेपछि सिम्टम देखिएको छैन भनेर चुपचाप बस्ने हो। सिम्टम देखेर अक्सिजन लेभल घट्लापछि मान्छे मरिहाल्छ। त्यो पाइपबाट त्यो गाडीको पाइपबाट तेल जान्छ नि, पेट्रोल जान्छ नि, डिजल जान्छ नि, त्यस्तै हो। स्वार मरेकै थाहा हुँदैन, मर्न लाग्यो भने पनि थाहा हुँदैन, मरिहाल्छ। त्यस कारणले सिम्टम आएको छैन, के आएको छैन भने चुपचाप लाएर बस्ने होइन। यही बेला हामीले के गर्यो यो कुरा सबैको ध्यान जाओस् भन्ने म अनुरोध भन्नाले राख्छु। धन्यवाद पेशल सर अमूल्य सुझावको लागि। हामीसँग अहिले कतिजना उपस्थित हुनु भएको छ मैले यहाँ ठ्याक्कै हेरिरहन सकेको छुइनँ। यहाँ हाम्रो नानी बाबु बुढाथोकीज्यू हुनुहुन्छ। 23 जना भएका छौँ। अलिक टाइमलाई अलिक सर्ट गरेर अगाडि बढाउनु, धेरैजना छौँ। हजुर फेरि अर्को टाइम पनि थप्नु पर्यो भने फेरि हुन्छ होइन। अनि अरू हाम्रो गाउँपालिकाबाट स्वास्थ्य प्रमुखहरू जोडिनु भएको छ भने भन्नु होला है। अहिलेको कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा अब अहिले सामाजिक संस्थाहरूको पनि भूमिका महत्त्वपूर्ण भूमिका रहेको छ। अब हामी मान्छेहरू पठाउनेहरू हामी समाजहरू नै हौँ। फोहोर पनि हामीले गाडी रिजर्भ गरी पठायौँ, साउटारमा रोकेर पनि सम्भव छैन होइन। अब यो अरू अब के छ उपायहरू, कसरी सम्भावनाहरू यसलाई नियन्त्रण गर्ने, यो रोगलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा पनि धारणा राखिदिनुहोस् न सूर्य सर। धन्यवाद सर। अब सबैजनालाई नमस्कार, विशेष धन्यवाद सबैजनालाई। लीलाज हाम्रो टिका सरले आज यो कार्यक्रम आयोजना गर्नुभयो। अब विशेष गरी आज मैले लिखु 4, 5 को र 3 को वडा अध्यक्षसँग सम्पर्क गरेको थिएँ। उहाँहरूसँग केही कुराहरू पनि भयो। विशेष गरी अब के छ स्थिति, के कारणले समस्या भएको भन्ने कुराहरू चाहिँ कुरा भएको थियो। अलिकति अहिले समस्या भनेको रोग चाहिँ काठमाडौँमा भन्दा पनि पहिले नैदेखि सुरु भएको गाउँमा भन्ने किसिमको कुराहरू उहाँहरूले गर्नुहुन्थ्यो। मान्छेले अब अलिकति नर्मल कुरालाई केयरलेस गर्दै गए। त्यस कारणले गर्दा 1 बाट 2 फैलिने, 2 बाट 3 फैलिने, यो हुँदै किसिमको चाहिँ कामहरू बढ्दै गयो। संक्रमित भएर चाहिँ फैल्यो भन्ने किसिमको कुराहरू पनि गर्नुभयो उहाँहरूले। त्यो किसिमको कुरा भएको थियो। अलिकति अब कुरा गरेँ। अनि के कारणले यस्तो भयो त भन्दा उहाँहरूले अब बाहिरबाट आउने मान्छे कसैले टेरिरहेको छैन, मानिरहेको मान्छेहरू मानि खुलम खुला हिँडिरहेछन्, आएर होम क्वारेन्टाइनमा बसेका छन्, केही छ। अब यस समय पनि यता चाहिँ बजार व्यवस्थापन गर्ने ठाउँमा चाहिँ अहिले बनाएर हामीले चाहिँ राखिरहेछौँ, क्वारेन्टाइनहरू सबै गरिरहेछौँ, तर मान्छेहरू नै बसिरहेको छैन। त्यस कारणले गर्दा एकदम धेरै ठुलो समस्या छ भन्ने किसिमको कुरा चाहिँ उहाँहरूले गरिरहनु भएको छ। मैले पनि उहाँहरूलाई पर्सनल रूपमा हामीले सामाजिक संस्थाहरूले के गर्नुपर्ने अवस्था छ भनेदेखि तपाईँहरूले भन्नु होला, हामीले गर्ने सर सपोर्ट चाहिँ अलिकति गर्छौँ भनिरहेछौँ। अब सबैजना हामीले के गर्नु पर्यो भने हाम्रो स्तरबाट जसलाई फोन गर्न सकिन्छ फोन गर्ने, बुझ्ने व्यक्तिहरूलाई चाहिँ फोन गरेर के गर्नु पर्यो भन्दाखेरि
तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ गाउँमा भिडभाड गर्ने घुम्ने फिर्ने कामलाई चाहिँ कम्तीमा एटलिस्ट हप्तादेखि 10 दिनसम्म चाहिँ रोकियो भने रोग एक किसिमले नियन्त्रणमा आउँछ नै। नत्र चाहिँ अब त्यहाँ अहिले विकास निर्माणका कामहरू पनि कन्टिन्यू भइरहेछन्। अब काठमाडौँबाट गएको साथीहरू पनि खटेर काममा उता विकास निर्माणको काममा कहाँ लागिरहेछन् पैसा कमाउने काम। अब त्यहाँबाट घुम्ने खाने रमाइलो गर्ने त एक किसिमको चलि नै रहेछ गाउँतिर। अब हाम्रो 5 नम्बर वडाध्यक्षजीले भन्नुहुन्छ एक लट चाहिँ बिरामी भयो मान्छे ठिक भएर अहिले पिसिआर टेस्ट गर्ने कार्यक्रम हामीले राखिरहेछौँ भन्दै हुनुहुन्थ्यो। अब पिसिआर टेस्ट गरेर मात्रै समस्याको समाधान छैन। अलिकति सबैजनाले मेरो अनुरोध चाहिँ हामी सम्पूर्ण लिगुको 1 देखि 9 सम्म अब साउटारमा पनि एकदम भयावह स्थिति छ भनिरहेछन्। सिरिसेमा पनि बिरामीहरू त्यही अलरेडी राखिरहेछन् रे। त्यस कारणले गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि सबैजनाले आफ्नो आफ्नो क्षेत्रबाट जसलाई सकिन्छ घर वरिपरि तल्लो घर माथिल्लो घर मास्तिर तलतिर जता जता छन् आफ्नो पहुँचमा भएको मान्छेहरूलाई फोन गरेर चाहिँ यो टाइममा भिडभाड पनि नगरिदिनु। अनि अलिकति हाम्रो चाहिँ अब स्थानीय सरकारमा पालिकाहरूलाई पनि के भन्नु पर्यो भने अहिले हुने छलफलका कार्यक्रमहरू विकास निर्माणका कार्यहरू पनि रोक्नु पर्यो। भेलाहरूलाई पनि बिल्कुलै रोक्नु पर्यो। प्रशासन लगाएर हुन्छ कि के गरी हुन्छ एटलिस्ट अब चाहिँ मिटिङ बस्ने छलफल गर्ने पालिकाको कार्यक्रमहरूलाई पनि कम गरेर अलिकति गर्नु पर्यो भन्ने कुरा भयो। अब हामीले चाहिँ अब अहिले भनेको तपाईँ हामीले चाहिँ सामाजिक संस्थाहरूले अवेरनेसको मात्रै काम गर्नु पर्यो। लिगो साउन्डरबाट छिर्ने मान्छेहरूलाई पनि एकचोटि उ गर्नु पर्यो हैन। जसरी अब मान्छेहरू गइरहेछन् अहिले पनि गाडी गएर मान्छे गाडीका गाडी बिहान गाउँ पुग्छन् रे मान्छेहरू। अब पुगेको मान्छेहरूले केही नियन्त्रण छैन। खाल्टेमा त तपाईँको 1-1.5 महिना अगाडिदेखि नै रोग सुरु भएको भनेर भन्नुहुन्छ। त्यस्तो किसिमको प्रब्लम चाहिँ मैले सुनिरहेको छु। अब सबैतिर समस्या छ सर। अब अहिले भनेको देवाली गरिरहेछन् मान्छेहरूले, कुल पूजाहरू गरिरहेछन्, त्यहाँबाट गएर धुपहरू चलिरहेछ, मान्छेहरूको ग्यादरिङ एकदमै धेरै। तपाईँको अब चाहिँ यसमै के अरे लिखुमै तपाईँको चाहिँ टारकेराबारीतिर 2-3 वटा देवालीहरू गरेको फोटो हालिरहेछन्। एटलिस्ट त्यहाँबाट मान्छे धेरै सङ्क्रमित भइरह होलान् कति ठाउँमा। अब चाहिँ यसमै त्यस्ता कार्यक्रमहरू कति छन् गरिरहेछन्। बिहे वर्तमानको कार्यक्रमहरूले पनि मान्छे एकदम भेला हुने भएर यो समस्या छ। यसलाई रोक्न चाहिँ अब हामीले के कसो पहल गर्न सकिन्छ तपाईँ हामीले नै एकचोटि अवेरनेस गरौँ। अब हामी बिच छलफल गरेर भन्दा पनि हामीले त्यहाँ रहने मान्छेहरूलाई चाहिँ यो भेला नगर्नु होला भनेर आफन्तलाई पनि सम्झाउनु पर्यो। जनप्रतिनिधिहरूले पनि यो कुरालाई चाहिँ अलिक विशेष गर्नु पर्यो। अब सामाजिक संस्थाले के गर्न सकिन्छ त्यसको लागि त अलरेडी अब एउटा तपाईँ हामी कोअर्डिनेट गरेर के गर्दा सपोर्ट हुन्छ। मास्क सेनिटाइजर पठाएर सपोर्ट हुन्छ कि औषधि उपचारका कुराहरूलाई हेर्न सकिन्छ कि तपाईँ हामीले गर्ने कुरामा चाहिँ तपाईँहरूसँग सधैँ हामी कोअपरेट भएर यहाँभन्दा अगाडि पनि काम भइरहेछ। त्यसको लागि हामी चाहिँ सेवा समाजको तर्फबाट पूर्ण रूपमा हामीले गर्ने कुरामा प्रतिबद्ध छौँ। मैले अब अलिअलि फोन गरेर पनि नगर्नुहोस् है भनेर धेरै मान्छेहरूलाई भनिरहेको छु। वडा अध्यक्षसँग कुरा भयो। तपाईँहरूले पनि यो कुरालाई बुझेर अब सबभन्दा पहिले के कारणले रोग फैलियो त्यो कुरालाई कन्ट्रोल गर्नु पर्यो। अब फैलेको चिजलाई चाहिँ आइसोलेसन गर्ने कि त्यसलाई बाहिर विकराल हुन नदिन चाहिँ तपाईँ हामी लाग्नु पर्यो। त्यो हो सर मेरो कुराहरू। अन्य महानुभावहरू पनि जोडिरहनु भएको छ। यहाँ बोल्ने महानुभावहरूले हात उठाइदिनु होला, अर्थात् च्याट बक्समा च्याट गरेर च्याटबाट पनि सुझाव दिनु होला। सबैजनालाई नमस्कार। सबैजनाको कुराहरू सुने मैले पनि। अब सबैजना त्यही हो, अलिकति अन्यलको अवस्था छ। अब गाउँमा जो जानुभयो आफ्नो घर सबैले जान जानुपर्छ त्यो राम्रो कुरा हो। यी कुराहरूलाई अब मध्यनजर गर्दै मलाई भन्न मन लागेको कुरा चाहिँ अब जो व्यक्ति आफू स्वयं नै अनुशासित र इमान्दारी हुनुपर्छ क्या सबभन्दा मेन कुरो चाहिँ। किनभने बाहिरबाट गइसकेपछि त्यहाँ स्थानीय स्तरमा जोबाट जहाँ सरे पनि आफ्नै मान्छेहरू हुने हो। जस्तै मैले पेशलजीको भनाइलाई पनि के भन्छ एउटा लिँदाखेरि त्यहाँ मर्दा त हाम्रै आफ्नै बाउ आफ्नै आमा आफ्नै काका काकी भाइ भतिजा छोराछोरी दाजुभाइ जो मरे पनि आफ्नै मान्छे मर्ने हो नि त। कसैले पनि त्यहाँ गएर स्वास्थ्य प्रमुखलाई दोष दिने अथवा जनप्रतिनिधिलाई दोष दिने ती खालको कुरा भन्दा पनि अब कसैले पनि कसैलाई आएर बाँधेर राख्ने कुरा त हुँदैन होइन। त्यो त आफै स्वयं आफू चाहिँ अनुशासित र इमान्दारी बन्नुपर्छ क्या सबभन्दा मेन कुरा चाहिँ मलाई लाग्ने कुरा त्यो हो। अनि त्यो हुने बित्तिकै त आफू अलिकति सेफ भएर बस्दैदेखि कतै पनि नगए ठिक छ। खेतबारी खन्न जानुपर्छ। अघि त्यहाँ कसले भनेको थियो म घरमा आएर तँलाई के भयो अथवा म मेरो बारी खन्न जान्छु, मेरो बाख्रालाई घाँस काट्न जान्छु, त्यो पनि ठिकै छ। तपाईँ सक्नुहुन्छ भने बारी खन्नु, आफ्नो जङ्गलमा जानुहोस्, घाँस ल्याउनुहोस्, आफ्नो बाख्रालाई गर्नुहोस्। तर कस्तो भने तपाईँ आफैलाई आफ्नै बाबुआमालाई आफ्नै छोराछोरीलाई आफ्नै भाइ भतिजालाई सार्ने काम नगर्नुहोस् होइन। त्यो कुराहरू हो।
किनभने रोगलाई घृणा गर्नुपर्छ, रोगीलाई होइन। त्यसले गर्दाखेरि आफूले चाहिँ आफै इमान्दारी भएर ठिक छ काम गर्न सक्नुहुन्छ भने काम गर्दा पनि केही फरक परेन, त्यसको लागि पनि एक्सर्साइज अब सबै कुराहरू हुन्छ होइन। तर पनि के हुन्छ भने अरूको छेउमा नगइदिने, आफू सेफ बस्दिने, मास्क युज गरिदिने, सकिएको नि त, इजी छ नि त्यो कुराहरू त। त्यसपछि सकेसम्म आफै स्वयं आफू नै के भन्छ आफै इमान्दारी र आफू अनुशासित हुने बित्तिकै सबै कुराहरू समाधान भइ नै हाल्छ। अनि अर्को कुरा, इनकेस सङ्क्रमित भइहाल्यो भने पनि स्वयं आफू चाहिँ किन उपचार पाउँदैन भन्ने कुराहरू एक किसिमको त्यो खालको पनि एउटा कुराहरू उठिराखेको मैले पाएँ। किनभने अहिले चाहिँ के कुनै पनि राजनीतिक दलको नेताको सोर्स बिना चाहिँ काहीँ पनि केही पनि हुँदैन त, कि हामी नागरिकले चाहिँ उपचारै नपाउने। अब कुनै पनि नेताले सोर्स नलाउने बित्तिकै, कुनै पनि नेताको फोन नआउने बित्तिकै हामीले उपचारै नपाउने भन्ने कुराहरू चाहिँ आइरहेको छ, यस्तो कुराहरू सुनिएको छ। यो चाहिँ एकदमै विडम्बना छ। यसको लागि चाहिँ हामी के गर्न सकिन्छ भन्ने कुराहरू, अथवा हामीले कसरी चाहिँ हामी चाहिँ कसरी उपचार पाउने, हामीले चाहिँ कसरी यो के खालको न्याय हो भन्ने कुराहरू हुन्छन् होइन। हामी त एउटा सामान्य भोटर मात्रैको हिसाब, अथवा भोटरै पनि अब के हो कसो, अहिलेको परिवेशमा त भोटै हाल्न पनि अब हुन त यहाँ राजनीतिक कुराहरू गर्न पनि अलिकति असजिलो, भोट हाल्न पनि क्या अब कस्तो मन नलाग्ने अवस्था छ होइन। देशको नेताहरूको अवस्था परिस्थिति देख्दाखेरि, नेताहरूको चाहिँ खिचा तान्ने दुनियाँ उगर देख्दाखेरि त हामीलाई त भोट हाल्न मन पनि लाग्दैन वास्तव भन्ने हो भने। तर नेताहरूको सोर्स बिना चाहिँ हामीले के पनि उपचारदेखि लिएर हामीले केही पनि नपाउने त अहिलेको परिवेशमा भन्ने खालको कुराहरू, त्यसमा चाहिँ एकदमै चिन्ता क्या, एकदमै दुःख लाग्ने कुरा चाहिँ त्यो छ एउटा। अघि हाम्रो मैले यसो कथा त्यहाँ सुन्न खाएँ। अनि अब तयारी चाहिँ गाउँपालिका स्तरले यदि केही भइहाल्यो भने हामीले के गर्ने त, हामीले कसरी तयारी गरिरहेछौँ त, हामीले कसरी समस्या आयो भने कसरी समाधान गर्ने भन्ने हिसाबले स्थानीय निकायले केही न केही कुराहरू सोच्नु पर्ने हो। यत्रो लामो समय भइसक्यो कोभिड आएको पनि, यत्रो 1 वर्ष 1.5 वर्षदेखिको होइन, केही न केही अलिकति भित्री हामी चाहिँ जनताको लागि, हामी चाहिँ यो ठाउँको लागि के गर्ने हौँ भन्ने किसिमको त्यो खालको भावना भएदेखि त अहिलेसम्म केही न केही त तयारी हुन्थ्यो होला। केन्द्रदेखि लिएर स्थानीय स्तरसम्म पनि त्यस्तो बृहत तयारी केही पनि देखिँदैन। कमसेकम हामीले गरेको एउटा योजना चाहिँ अलिकति 5-10 वर्षको दीर्घकालीन योजनाहरू होस् न, त्यो खालको योजनाहरू काहीँ पनि देखिँदैन। तुरुन्तै केही कुराहरू, थोरै कुराहरू देखाउने, अनि त्यहाँ ठुलो कुराहरू चाहिँ पछाडि त्यस्ता कुराहरू ओझेलमा परिरहेका हुन्छन्। दीर्घकालीन कुराहरू केही पनि आएको देखिँदैन। यी कुराहरू चाहिँ अलिकति सोच्नु पर्ने हो राजनीतिक दलहरूले, अथवा स्थानीय स्तरको प्रतिनिधिहरू जो हुनुहुन्छ, जो चाहिँ म गर्छु केही भनेर अगाडि आउनु भएको छ, उहाँहरूले सोच्नुपर्ने कुराहरू हुन्। यी कुराहरू देखिँदैन, यो कुराहरू फड्किरहेको अवस्था देख्छु म। त्यसै गरी अब फेरि जो मानिसहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति स्थानीय स्तरबाट जो गएर चाहिँ गाउँमा अलिकति त्यो खालको बाँड्ने कुराहरू, कोभिड बाँड्ने कुराहरू, सार्ने कुराहरू जो भइरहेछ, ठिक छ उहाँहरू पनि अनजान हुनुहुन्छ होला त्यो आफ्नो ठाउँमा, तर पनि थोरै चेतना त थोरै अब ऊ चाहिँ हामीले माथिल्लो स्तर निकाय स्थानीय प्रशासनबाट पनि केही कुराहरू चाहिँ गर्नु पनि पर्ने हो। किनभने रुटली नै बोलिदिनु पर्ने हुन्छ यो अवस्थामा, किनभने अर्काको लागि आफू चुप भइदिनु पनि पर्ने अवस्थाहरू आउन सक्छ। यी कुराहरू पनि हुन्। अर्को कुरा चाहिँ भन्नुहुन्छ भने आफै स्वयं ऊ त आफ्नो ठाउँमा त्यो सबभन्दा राम्रो त आफू नै स्वयं अनुशासित र इमान्दारी त देखाउनु सबभन्दा ठुलो कुरा त्यही हो। तर पनि नेपाली जनताहरूलाई चाहिँ अब हामी जो कोहीलाई पनि गाली नै गर्नुपर्ने, पिट्नै पर्ने, कुट्नै पर्ने, त्यो खालको चाहिँ अलिकति कडा बोलिदिनु पर्ने त्यो खालको अवस्था पनि देखिन्छ। त्यो पनि अलिकति थोरै ऊ चाहिँ अलि कारवाही नै बरु केही थोरै गरिदिए पनि केही फरक पर्दैन त्यस्तो व्यक्तिहरूलाई भन्न पनि मैले चाहेँ। त्यस पछाडि अब म नर्मेश्वर सेवा समाजको तर्फबाट बोल्नु पर्दाखेरि चाहिँ अब अहिलेको परिवेशमा सेवा समाजले गर्ने भूमिका भनेको त अब खासै त्यस्तो म त देख्दिनँ। किनभने सेवा समाजले केही गर्न सक्दैन अहिले, स्थानीय अलिकति प्रशासनिक हिसाबले मात्रै केही गर्न सकिएला, नभए सेवा समाजको हिसाबले सामाजिक कार्यहरू केही गर्ने हो हामीले गर्ने भनेको हाम्रो सूर्यजीले पनि कुरा उठाउनु भयो, मास्क सेनिटाइजर यसो बाँड्ने कुराहरू, ती कुराहरूलाई प्रभावकारी गर्न त सकिएला। तर पनि तिनै कुराहरूमा चाहिँ सबै समस्याको समाधान त होइन। अब सेवा समाजमा खासै फन्ड पनि हुँदैन, त्यस्तो धनी पनि हुँदैन। सेवा समाजले गर्ने भनेको अब धेरै ठुल्ठुला कुराहरू, आइसोलेसन बनाउनुदेखि लिएर हस्पिटल बनाउने, डक्टर राख्ने, यस्ती कुराहरू त गर्न अलिकति असम्भवै होला। तर पनि हामीले सेवा समाजले चाहिँ अब थोरै कुराहरू सल्लाह सुझावहरू दिने कुराहरू चाहिँ हुन सक्छन्। ती सल्लाह सुझावहरूलाई चाहिँ राजनीतिक दलहरूले मनन गरिदिएदेखि, उहाँहरूले चाहिँ हामीले भनेका सुझावहरू मानिदिएदेखि चाहिँ अब हामीले सेवा समाजहरूले चाहिँ त्यही खालका कुराहरू अलिकति यसो गरिदिए हुन्थ्यो। सरसल्लाहमा एक किसिमको हामीले सुझावहरू दिने नै हो। त्योभन्दा बढी त सेवा समाजले पनि गर्न केही सक्दैन। यति नै हो, मेरो पनि खासै भन्ने कुराहरू केही छैन। अब अहिले लिपुको
अवस्था लिखु गाउँपालिकाको अवस्था हेर्दाखेरि अलिकति बिकरालै जस्तो देखिन्छ। यताउता सबै कुराहरू बिहे वर्तमान भोज पार्टी यस्ता कुराहरू छन्। कतिपय ठाउँमा त स्थगित भएको कुराहरू नै आइरहेको छ। हाम्रै नरसुरमा पनि एउटा दुईवटा कार्यक्रम स्थगित भएको कुराहरू नै आइरहेको छ। परिवेशमा गर्दा पनि केही फरक नपर्ने कुराहरू हुन्छन्। यति भन्दै मैले पनि आफ्नो भनाइ यही नै अन्त गर्दछु। हस्, धन्यवाद सबैजनालाई। सल्लाह सुझाव दिनु होला, आफूले आफ्नो स्थानबाट के सकिन्छ त्यो सहयोग गर्नु होला, त्यही नै अपेक्षा राख्दछु। हस्, धन्यवाद। विष्णु हरिदासज्यू नर्मदेश्वर सेवा समाजको सदस्य हुनुहुन्छ उहाँ। हामी सरकारवाला वर्गहरू कोही हुनुहुन्छ भने भन्नु होला। लिखु स्वास्थ्य संस्थाको प्रतिनिधि कोही हुनुहुन्छ भने। हेलो, हजुर हजुर, नमस्कार है सबैजनालाई। नमस्कार। यो हाम्रो ओखलढुङ्गाको भर्चुअल मिटिङमा स्वागत छ यहाँहरू सबैलाई। म पनि आइपुगेँ। म अलि ढिलो जोइन गरेँ, त्यो भएर केही अरू साथीहरूको कुरा सुनौँ अनि केही भनौँ जस्तो लाग्यो सर मलाई। यो कोभिडसँग रिलेटेड कुराहरू अब अहिले भर्खरै सुन्यो आज होइन। लिखुमा पनि अब निकै सङ्क्रमितहरू थपिएको कुरा चाहिँ जानकारीमा आउँदा साह्रै खल्लो लाग्यो, नमिठो लाग्यो होइन। अब यसको चाहिँ अब खास कारण तपाईँ हामी सबैको दोष छ जस्तो लाग्छ। जो हामी गाउँमा गयौँ, सुरक्षित उपाय भनेर चाहिँ हामी गाउँमा लाग्नु स्वाभाविक पनि थियो, तर त्यहाँ गएर हामी सबै अनुशासित भएनौँ जस्तो चाहिँ मलाई अनुभव भइरहेको छ। निकै अनुशासित भएर बसेका एकजना मेरा एकदमै नजिकको साथी पनि हिजो चाहिँ अचानक त्यहाँबाट गाडी रिजर्भ गरेर काठमाडौँ आएर अहिले चाहिँ उहाँ गट्ठा घरमा नागरिक हस्पिटलमा चाहिँ भर्ना हुनुभएको छ, अक्सिजन लेभल कम भएर। त्यो हुनाले अब गाउँको स्थिति अलिकति नाजुक छ। यस कुरालाई अब हामी समाजमा काम गर्ने साथीभाइहरूले कसरी न्यूनीकरण गर्न सकिन्छ, एउटा सचेतनामूलक काम चाहिँ अब गर्नुपर्ने देखिन्छ। अहिलेलाई मैले यति भने कि अब साथीभाइको कुरा सुनेर यो आजको छलफलको विषय बुझेपछि पछाडि केही बोल्नुला। धन्यवाद। सर्वप्रथम सबैजना साथीहरूलाई मैले नमस्कार गरेँ र आज हाम्रो लिखु गाउँपालिका ल विशेष त अब अघि नै धेरै साथीहरूले सरसल्लाह गरिसक्नुभयो। विशेष कुराहरू त्यही नै हो र कोभिड-19 नियन्त्रणको लागि चाहिँ सर्वप्रथम नागरिक आफै सचेत नभएसम्म यो नियन्त्रण हुनेवाला छैन। यो सरकारले, कुनै जनप्रतिनिधिले, व्यक्तिले गरेर हुने कुरा होइन। यो आफैमा एउटा चाहिँ साक्षरता हुनु पर्यो यो विषयमा, कोभिडको विषयमा होइन। 1 वर्ष अगाडि पनि हामीले सबै भोगेर अहिले दोस्रो लहर जुन चलिरहेको छ यो ज्यादै चाहिँ सङ्क्रामक र भयभीत अवस्थामा छ र यो नियन्त्रण गर्नलाई चाहिँ हामी आफै नै सचेत हुनुपर्ने चाहिँ अवस्था हो। र चाहिँ हामी अहिले जुन हाम्रो लिखु गाउँपालिकाको सन्दर्भमा हेर्ने हो भने ज्यादै अवस्था नाजुक देखियो। त्यस्तै हाम्रो लिखु 3 नर्मदेश्वरको पनि अब 17 जनालाई चाहिँ कोभिड लागेको कुराहरू बाहिर आएको छ। यो चाहिँ सबै कुरा भनेको हाम्रो हेल्थ चेकले लापरवाहीले नै भएको छ र चाहिँ अहिलेको समय फेरि त्यस्तै छ। बिहे भोज भतेर यो सबै व्रतबन्ध यसले गर्दा पनि समस्या निम्तिएको छ र चाहिँ अब काठमाडौँमा चाहिँ अलिकति कोभिड बढ्न बित्तिकै सबै गाउँतिर भाग्ने र चाहिँ हामीबाट चाहिँ गाउँमा सङ्क्रमित हुन्छौँ भन्ने चाहिँ त्यो मानसिकता चाहिँ टाढो। आफू चाहिँ गाउँ गएपछि सुरक्षित हुन्छु भन्ने अनि आफैले चाहिँ रोग बोकेर चाहिँ गाउँ गएर चाहिँ मलाई एउटा सानो कुरा भन्छु होइन, मलाई अलिकति लागेको कुरा होइन। सबैजनालाई मेरो नमस्कार होइन। म गोपाल श्रेष्ठ नर्मदेश्वरबाट। जुन मैले अहिले मलाई अलिकति चित्त दुखेको अनि नबुझेको कुराहरू मात्रै भन्नु पर्छ होइन। सबैले आफ्नो तरिकाले कसरी समाधान गर्ने के गर्ने सबै कुरा भनिसक्नु भइहाल्यो। मलाई त अलिकति चित्त नबुझ्यो, किन हाम्रो सामाजिक सञ्जालमा चाहिँ सबैले के भनिरहेछन् भने अब हाम्रो यो महामारी त हो यो कोरोना भनेको, तर महामारी भन्दैमा यो लाग्ने बित्तिकै मर्ने नै चाहिँ होइन होइन। त्यसरी लिउँ, अब रोग चाहिँ फैलिन्छ यसलाई यसरी लिउँ होइन। किनभने सामाजिक सञ्जालमा के भइरहेछ भने कोरोना लाग्यो अब यसरी लागिसकेपछि यो चाहिँ अब मान्छे नै मर्ने नै, अब यो बाँच्दैन कि उसको आत्मबल घटेर जाने हो कि, यो कुरामा चाहिँ अलिकति हामीले पनि सामाजिक सञ्जालमा लेख्दाखेरि अलिकति विचार कुराहरू लेख्दा राम्रो हुन्छ होइन। किनभने अब नहुनु भइसक्यो, हाम्रो गाउँमा पालिकामा पसिसक्यो। अब यसलाई चाहिँ कसरी रोकथाम गर्ने, हामीले कसरी एवेरनेस गराउने, जसलाई लागिरहेको छ उहाँहरूको आत्मबल कसरी बढाउने, योतिर चाहिँ जानु पर्यो कि हामी। अब उहाँहरू लाग्यो, उहाँलाई लगाइसकेपछि उहाँहरू गाउँभरि फैलाइदिनुहुन्छ भनेर त्यस्तो भन्नुभन्दा पनि उहाँलाई चाहिँ यो सम्झाइ बुझाइ यस्तो भयो भने यसरी हुन्छ होइन, गाउँमा सबैतिर फैलिन्छ, यसरी नगरौँ, तपाईँहरू घरमै बस्नुहोस्, तपाईँको पर्यावरण गाह्रो हुन्छ भनेर भन्नुपर्ने ठाउँमा चाहिँ मैले सामाजिक सञ्जालमा चाहिँ एकदम कि अरूलाई गाली गर्ने होइन, आक्षेप लगाउने यस्तो यस्तो कार्यहरू देखेको मलाई अलिकति चित्त दुखाइ चाहिँ यसबाट भइरहेछ। त्यसको लागि चाहिँ हामीले गाउँमा चाहिँ सबैलाई, सबै हाम्रो परिवारजनहरूमा, हाम्रो छर छिमेकमा दाजुभाइ सबैलाई चाहिँ के गर्नु पर्यो भने एवेरनेस चलाउनु पर्यो।
कोरोना भनेको महामारी हो होइन, यसमा हामीले यो कसैलाई एकदम ठुलो इफेक्ट पनि गर्छ, कसैलाई चाहिँ गर्दैन होइन। किनभने म पनि मेरो परिवारै इफेक्ट भएर बसेर अहिले म 15-16 दिन भयो होइन, अहिले त मलाई नेगेटिभ आइसक्यो होइन। भनेपछि यो लाग्दैमा मरिहाल्ने होइन, अलिकति गाह्रो हुने हो। त्यही उनीहरूलाई आत्मबल बढाउनको लागि चाहिँ कसरी हामीले एवेरनेस गराउन सकिन्छ, गाउँका दाजुभाइ दिदीबहिनीहरूमा कसरी एवेरनेस बनाउन सकिन्छ, योपट्टि चाहिँ लागौँ। कसैलाई आक्षेप लगाउनु भन्दा, त्यो दोष लगाउनु भन्दा होइन, हामीले चाहिँ उनीहरूलाई चाहिँ एवेरनेस गराउने काम गर्छौँ। अनि यो जस्तै अहिले हाम्रो गाउँमा भर्खरै हाम्रै छिमेकमा एउटा बिहा क्यान्सल गर्नुभयो उहाँले होइन, यो पनि एकदम खुसीको कुरा हो। यस्ता बिहा व्रतबन्ध भोज पूजापाठहरू चाहिँ तत्कालको लागि चाहिँ अहिले हामीले चाहिँ नगर्ने र नगराउनको लागि चाहिँ हामीले उहाँलाई चाहिँ एउटा सुझाव दिने, उहाँलाई सल्लाह दिने चाहिँ काम गर्नुपर्छ। अनि अब पालिका अब केही भइहाल्यो कदम कदाचित, उहाँले पनि भन्नु पेसल दाइले पनि भन्नुभयो होइन, यदि कदम कदाचित रोग लागेर सिरियसनेस भएको खण्डमा चाहिँ के गर्ने, त्यो पनि एउटा हामीले तयारी चाहिँ गर्नु पर्यो। अस्ति हाम्रो नरवेश्वरको एउटा सेवा समाजको हाम्रो एउटा मिटिङ, हाम्रो पनि जुम मिटिङ भएको थियो, त्यसमा मैले एउटा के प्रस्ताव राखेको थिएँ, अब हामीले काठमाडौँमै पनि सकिन्छ भने हामीले अक्सिजन सिलिन्डर चाहिँ केही मात्रामा हामी आफै किनेर भए पनि राख्ने हो कि, हुन त अहिले किनेर राख्नलाई यो कानुनी रूपले दिँदैन, सिसिएमसीले दिँदैन, उसले नियमले दिँदैन। तैपनि अब हामीले के गरे हुन्छ, त्यो ल्याएर हामीले यदि हाम्रो आफन्तहरूलाई कसैलाई केही पर्छ भने त्यसमा चाहिँ त्यसबाट गराउनको लागि चाहिँ के अरे अक्सिजन सिलिन्डर चाहिँ हामीले जो गरेर राखिरहने हो कि, त्यो चाहिँ कहाँ सुलभबाट कसरी पाइन्छ, हामीले यदि कसैलाई केही भइहाल्यो भने कहाँ पाइन्छ, त्यो चाहिँ एउटा हामीले माध्यम को हो होइन। किनभने पहिचान कोहीसँग छैन, हामीसँग अहिले लिन मलाई तुरुन्तै आजको दिनमा मलाई अक्सिजन चाहियो भने मैले कहीँ पनि मैले लिन सक्ने स्थिति छैन हो। त्यो भोलि मलाई पर्यो भने मैले कहाँ सम्पर्क गर्ने, को छ त्यस्तो, अनि त्यो चाहिँ एउटा हामीले एउटा सम्पर्क बनाऊ। यसको लागि अब यो कोभिडको लागि चाहिँ कसरी हुन्छ, एउटा के कोभिड रेस्क्यु भन्छ नि, एउटा ग्रुप बनाएर यसको लागि चाहिँ हामीले पहल गरौँ। मेरो भन्ने चाहिँ यति हो सर, धन्यवाद। ल नमस्ते, म सुरेन्द्र बोगटी। अब प्राय त सबै चिनेकै हुनुहुन्छ, म लिखो एक अहिले काठमाडौँ गठागर। विशेष त अब यो कोरोना महामारीको लिखो 2 सिंहदेवी। अहिले कोरोना महामारीको जुन भयावह स्थिति छ, यो गाउँ पुगसम्म पुग्नु स्वाभाविक नै हो, अस्वाभाविक त्यस्तो होइन। तर मलाई के लाग्छ भने त्यहाँ पुगि नै सक्यो। अब कसरी थप संक्रमण हुनबाट बचाउने अवेरनेसका कार्यक्रमहरू के सञ्चालन गर्ने, त्यसपछि बिरामीहरूलाई कसरी उहाँहरूको स्वास्थ्यमा सर्भिस दिने र त्यस्तो आपतकालको अवस्थामा कसरी बढीभन्दा बढी अक्सिजन, भेन्टिलेटर, हस्पिटल या जनचेतनाका सामग्रीहरू कसरी उपलब्ध गराउने भन्ने विषयमै आजको मिटिङ केन्द्रित हुनुपर्ने देखिएको अवस्था छ। जसले यो आयोजना गर्नुभयो र मलाई खबर गर्नुभयो, त्यसको लागि म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। विशेष त अब एउटा कुरा, 3-4वटा कुरा हामीले बुदागत रूपमा छलफल जानुपर्छ जस्तो लाग्छ। नम्बर 1, जो मान्छेहरू काठमाडौँबाट जानुभएको छ उहाँहरूलाई घर गर्न नै गएर अब स्थानीय निकायले अथवा एफएमबाट हुन्छ अथवा टेलिफोनबाट हुन्छ, तपाईँहरू 14 दिनसम्म एकदमै कडा आइसोलेसनमा चाहिँ बस्दिनुहोस् भनेर आग्रह गर्नु पर्यो। नम्बर 1, उहाँहरूले पनि इमान्दारीपूर्वक चाहिँ आइसोलेसनमा बस्दिनु पर्यो। नम्बर 2, अहिले भोट भतेरदेखि लिएर सबै कुराहरू, जमघट हुने कुराहरू रोक्नको लागि वार्डबाट सूचना जारी हुनु पर्यो। दोस्रो कुरा। अब तेस्रो कुरा भनेको अब जो इफेक्टेड छन् उहाँहरूलाई चाहिँ कस्तो खालको कन्डिसन छ, यो सबैको हकमा एउटै कन्डिसन छैन। कसैलाई साधारण कुरा छ भने कसैलाई यो गम्भीर कुरा भइराखेको छ। त्यसकारण हामीले बिरामीको लागि आवश्यक हुने अक्सिजनको कुरा हो, हस्पिटलको कुरा हो, स्वास्थ्य कर्मीहरूको सेवाको कुरा हो, यो तयारीका लागि स्थानीय तहमा के गर्न सकिन्छ, यदि गम्भीर बिरामी भएर काठमाडौँ ल्याउनु पर्यो अथवा मन्थलीमा के छ कोभिडको मलाई थाहा छैन, मन्थली ल्याउनु पर्यो वा ओखलढुङ्गा लानु पर्यो, यो अवस्थामा चाहिँ जाने साधन र उहाँहरूलाई हस्पिटलको बेड उपलब्ध गराउने, अक्सिजन उपलब्ध गराउने कुरामा कसरी प्रभावकारी भूमिका खेल्न सकिन्छ भन्ने कुरामा छलफल हुनु पर्यो। र तेस्रो कुरा भनेको चाहिँ थप त्यहाँ चाहिँ नबढ्नको लागि के कस्ता अवेरनेस कार्यक्रम सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ हामी केन्द्रित हुनुपर्छ भन्ने लाग्छ। मेरो व्यक्तिगत राय चाहिँ के लाग्छ भने, मैले अघि नै भने स्थानीय स्तरमा त्यहाँ चाहिँ वडाहरूबाट टेलिफोन गरेर स्वास्थ्य कर्मी खटाएर, भोलिन्टियर खटाएर, राजनीतिक कार्यकर्ता खटाएर यहाँबाट गएका मान्छेहरूलाई कडा आइसोलेसन राख्नको लागि पहल गर्नु पर्यो। नम्बर 1। नम्बर 2, त्यहाँ यो चाहिँ कस्तो रहेछ भने काम खेतीपाती गर्नलाई कुनै समस्या छैन,
समस्या केमा छ भने मान्छेसँग मान्छेले भेट्नु भएन, मान्छे र मान्छे बिचको चाहिँ भेटघाट हुनु भएन र संदिग्ध रूपमा अथवा सङ्क्रमण भएको हो कि भन्ने लक्षण देखिएको मान्छेलाई त्यही घरमा पनि छुट्टा छुट्टै बस्ने व्यवस्था मिलाउनु पर्यो। नम्बर 2, अब भोजभतेरको कुरा त जनचेतना धेरै नै आइसकेको छ, त्यो रोकिन्छ होला, अझै रोक्नको लागि चाहिँ त्यहाँ स्थानीय एफएम र वडाबाट चाहिँ भन्नु पर्यो। तेस्रो कुरा। चौथो कुरा भनेको चाहिँ अब त्यहाँ अक्सिजन 2-3टाको कुरा आयो। अब अक्सिजन अलिकति म्यानेज गरौँ, कम्तीमा पनि 20-30 वटा 50 सिलिन्डर अक्सिजनको लागि चाहिँ त्यो कसरी प्राप्त गर्न सकिन्छ एउटा सानो टास्क फोर्स बनाऊ, त्यो टास्क फोर्सले केही न केही अक्सिजन चाहिँ सिलिन्डर त्यहाँ पुर्याउने व्यवस्था गरौँ। चौथो कुरा, अब यदि बिरामीहरूलाई काठमाडौँ या अन्त ल्याउनु पर्यो भने सवारी साधनको व्यवस्था गरौँ र यहाँको हस्पिटल सम्म पुर्याउन हुन त अब अथाह स्थिति छ, हस्पिटलहरूको स्थिति पनि एकदम गम्भीर छ, पाउन सकिँदैन। तर पनि हाम्रो एउटा टिम बनाऊ, त्यो टिमले हस्पिटलहरूसँग कोअर्डिनेसन गरेर आउने बिरामीलाई कम्तीमा उहाँबाट कहाँ लाने भनेर आत्तिएको अवस्था हुन्छ, कम्तीमा त्यो हस्पिटलमा पुर्याउनको लागि एउटा फेसिलिटेसन गर्ने खालको चाहिँ एउटा हामी टिम बनाऊ। त्यसरी काम गर्न सकियो भनेदेखि क्षति हुनबाट रोक्न सकिन्छ। यो जुम मिटिङमा चाहिँ एउटा यो लामो सुझावको रूपमा मात्र नभइकन एउटा टास्क ग्रुप, एउटा चाहिँ ग्रुप खडा गरौँ। त्यो ग्रुपले चाहिँ अक्सिजन म्यानेज गर्ने कुरा, हस्पिटल म्यानेज गर्ने कुरा, सवारी साधन म्यानेज गर्ने कुरामा आवश्यक पहल कदम लिउँ र त्यसरी अगाडि बढौँ भन्ने सुझाव राख्न चाहन्छु। धन्यवाद। किनभने समय पनि कम छ, त्यस कारणले मैले सबैको सुनिराखेको छु। मैले छोटो रूपमा यही निवेदन गरेँ। ल यो मिटिङ होस्ट गर्ने त्यो टिकाजीलाई म र सम्पूर्ण उपस्थित साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी हिजो पनि एउटा पहिला यो ओखलढुङ्गा सिद्धिनगर नगरपालिकामा जन्मेर लामो समय नेपाल प्रहरीमा जागिर खाएपछि बेलायत जानुभयो शिवाजी शिष्टको होस्टमा ओखलढुङ्गेहरूको बिचमा एउटा मिटिङ भएको थियो, त्यसमा पनि हामी जोडिएका थियौँ। र हिजो मात्रै साउडरमा लामो समयसम्म व्यवसाय गर्नुपर्ने हुने, घडीको व्यवसाय गर्नुहुने गणेश श्रेष्ठलाई हामीले गुमाएका छौँ कोभिडको कारणले। उहाँप्रति म र सबै आज जुममा भेट हुने सबै साथीको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। ती संसद परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु। यो अत्यन्त महत्त्वपूर्ण समयमा यो जुम मिटिङ भइरहेको छ र महत्त्वपूर्ण सुझावहरू आएका छन्। सबै सुझाव दिने साथीहरूलाई म हार्दिक कृतज्ञता धन्यवाद व्यक्त गर्न चाहन्छु। हिजो भर्चुअल मिटिङ सकिसकेपछि ओखलढुङ्गामा 104 वटा कोभिडको बिरामी थिए र लिखु गाउँपालिकामा थपिँदा 26 जना बिरामीहरू थपिएको अवस्था छ। तत्कालै सिडिओ साहबसँग कुरा भएपछि र लिखु गाउँपालिका अध्यक्ष उपाध्यक्षसँग कुरा भएपछि अब यसलाई कसरी यो सङ्क्रमणलाई न्यूनीकरण गर्ने, कसरी यसलाई रोक्ने र एउटा भर्चुअल मिटिङ बस्न पाए हुन्थ्यो भनेर अघि रिपोर्टिङ भएको छ गोकुलजीले, पूर्णजीले, सबै साथीहरूलाई जानकारी प्राप्त भएको छ। हिजोको डेटमा हिजो अध्यक्ष उपाध्यक्ष दुइटै आफ्नो घरमा पोकली र तपाईँको टार्गेट हुनुहुन्थ्यो। उहाँहरू आज आएर अब कार्यकारिणीको सबै कर्मचारी र सबै वडाध्यक्ष सदस्य सहितको कार्यपालिकाको बैठक बस्ने भन्नुभएको छ। यद्यपि बैठक बस्यो कि बसेन अहिले यो मिटिङ भइरहँदासम्म जानकारी प्राप्त भएको छैन। आज उहाँहरूलाई अध्यक्ष र उपाध्यक्षलाई र प्रमुख कार्यकारीलाई यो मिटिङमा जोड्न पाएको भए अत्यन्त सान्दर्भिक हुन्थ्यो। र आज नभए पनि भोलि कुन दिन हुन्छ एकचोटि यो मिटिङ चाहिँ जोइन्ट रूपमा बस्ने व्यवस्था मिलाउनु पर्दछ। अहिले त्यहाँको समस्याको बारेमा स्थानीय सरकार छ, त्यो स्थानीय सरकारले सारा व्यवस्थापन गर्ने र पुलको काममा हामीले सहयोग सल्लाह र सुझाव र अब आर्थिक रूपमा केही सहयोग गर्नुपर्छ भने सक्ने जति सहयोग जरुरी छ। विदेशमा रहेर पनि पेशलजीले जसरी आफ्नो भावना व्यक्त गर्नुभएको छ उहाँप्रति र सबै साथीप्रति म हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। र हामीले कुरा बुदागत रूपमा सुरेनजीले पनि भन्नुभएको छ, अरू साथीले पनि भन्नुभएको छ, यसको समाधान कसरी हुन्छ, न्यूनीकरण कसरी हुन्छ भन्ने कुरा छ। सबैभन्दा बलियो चाहिँ आत्मबल रहेछ। त्यो आत्मबल वृद्धि गर्नको लागि त्यहाँ सङ्क्रमित भएका मान्छेहरूलाई होम आइसोलेसन र त्योभन्दा बढी जसमा होम आइसोलेसन बस्न सम्भावना छैन। हाम्रो त पाहुना घर बनिएका छन्, भूकम्पपछि 2 वटा कोठा भएका
दुईटा कोठामा 4 जना परिवार बस्न मिल्दैन, जसलाई समृद्धि भएको छन् त्यो मात्रै त्यहाँ बस्ने, अरू नभएका साथीहरूलाई त्यहाँबाट छुट्याउनु पर्यो। र त्यहाँ अहिले आइसोलेसन बेड नेपाल सरकारले बनाइदिएका 5 वटा त्यो बनाएका, अरू चाहिँ 10 वटा गरेर जहाँ 15 वटा बेड रहेछन्। र अब गामनङ हस्पिटल र अरू विद्यालयलाई पनि प्रयोग गर्दै बढीभन्दा बढी कति आइसोलेसनमा राख्नको लागि बेड तयारी गर्न सकिन्छ त्यो गर्नको लागि गाउँपालिकाले निर्णय गर्न हामीले रूपमा भन्ने गर्नुपर्दछ। हेलो, त्यस्तो भएको हुनाले अहिले त्यहाँ जम्मा 5 वटा अक्सिजन छ र मैले अध्यक्षज्यूलाई बैठक गरेर अब अक्सिजनको माग गरेँ। ओखलढुङ्गा पनि अक्सिजनको प्लान्ट छ, प्रदेश सरकारमा पनि पत्र लेख्ने र सङ्घीय सरकारलाई पनि यो पत्र लेख्दा अक्सिजनको माग पत्र लेख्दा त्यहाँ जिल्लाको हस्पिटलले लेख्नुपर्ने हुन्छ, न त दिँदैन अक्सिजन। हेलो, कुरा आवाज आएको छ? गाउँपालिकाले माग गरेपछि हामीले अक्सिजनको सिलिन्डर पायो भने यहाँ अक्सिजन भर्न मिल्छ। 3 ठाउँ तपाईँहरूलाई भन्छु म। एउटा चाहिँ बालाजुको औद्योगिक क्षेत्रमा अक्सिजन भर्दछ, अर्को लगनखेलमा पनि अक्सिजन भर्ने त्यहाँ प्लान्ट छ, त्यो औद्योगिक क्षेत्रमै छ। र हाम्रो जहाँ जे पहुँच छ त्यो अक्सिजन सिलिन्डर लिएर अक्सिजन भरेर पठाउनु पर्ने हुन्छ। र त्यो भर्दा गाउँपालिकाले निर्णय गरेर जिल्ला अस्पतालले पत्र लेख्ने, त्यो पत्र यहाँ प्राप्त भएपछि अनि मात्रै त्यो अक्सिजन लान पाइन्छ, नत्र बाटैमा पुलिसले त्यो अक्सिजन चाहिँ लिने काम गर्दछ। अहिले सरकारले त्यो संयन्त्र बनाइरहेको छ। त्यो संयन्त्र बनाएकोले अक्सिजनको त्यही व्यवस्था गर्ने, अरू बेड कति हुन्छ व्यवस्था गर्ने। र अहिले हामीले यो होमियोप्याथिक र अहिले यो घरेलु उपचारहरू जस्तो त्यहाँ भन्न जरुरी छ। मैले व्यक्तिगत रूपमा सबैलाई भनेको छु, दिनमा कम्तीमा बिहान बेलुका बाफ लिने, अश्रु पाइन्छ त्यहाँ गाउँमा, अश्रुको बाफ लिने र तातो पानी दिनमा 3 पटक 4 पटकसम्म खाने र अत्यन्त त्यो कोभिड लागेका मान्छेलाई छिछि दुधो नगर्ने र भेट्न जाँदा 2 मिटरभन्दा टाढा रहेर तपाईँको भेट्ने, सबैले मास्क प्रयोग गर्ने। अब अहिले गाउँपालिकामा मैले सोद्धा बजेट त्यहाँ छ, रकम छ भनेको छ, त्यो निर्णय गरेर हरेक व्यक्तिलाई मास्कको व्यवस्था गर्नुपर्छ र सेनिटाइजर र कम्तीमा एक घरलाई 2 वटा साबुनको दरले वितरण गर्ने। त्यसको लागि 6 वटा गाउँपालिकाको यहाँ साबिक गाविसको समाजसेवा छ र अरू हाम्रा मनकारी हातहरू छन्, स्वदेशमा र विदेशमा बस्नेहरू मनकारी हातहरू छन्। यो कोभिड-19 कै एउटा समिति, सहयोग समिति जस्तो अघि सुनेर राख्नु भएको छ, पेशलजीले राख्नु भएको छ, अरू टिकाजी लगायतका अरू साथीहरूले राख्नु भएको छ। धेरै कुरा भन्न लाग्नु भएको थियो, लीलाजीले उहाँको कुरा बुझेन। त्यसो भएकोले यसलाई प्रभावकारी भूमिका निर्वाह गर्न र एकद्वार प्रणाली लागू गर्नको लागि काठमाडौँमा एउटा मलाई लाग्दछ हुन्छ सम्पर्क यो समाजको नेतृत्वमा हुँदैमै समाजसेवा या कुनै व्यक्तिको नेतृत्वमा तपाईँको के भने एउटा समिति गठन गरेर त्यो मार्फत लान सकियो र एकैचोटि गाउँपालिकालाई दिँदा पनि गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष अथवा गाउँपालिका तोकेको प्रतिनिधि मार्फत हामीले सेवा गर्न सक्यो भने अलिकति न्यूनीकरण हुनेछ र त्यो मलमपट्टि लाए जस्तो हुनेछ। त्यो काम हामीले गर्नुपर्दछ। र ओखलढुङ्गामा जो अहिले भेन्टिलेटर र आइसियु दुईटै बेड छैन, त्यसको लागि बेलायतमा रहने साथीहरू र प्रदेश सरकार र स्थानीय सरकारले मिलेर एउटा भेन्टिलेटर 5 वटासम्म कतिवटा भेन्टिलेटर बेड हुन्छ त्यो र आइसियु बेड पनि नभएकोले कम्तीमा 5 वटासम्म आइसियु बेड राख्ने कुरा छ। त्यसलाई प्राविधिक हिसाबले डाक्टरहरू म्यानेज गर्नुपर्छ। अहिले गामनाङमा एमबिबिएस डाक्टरको दरबन्दी छ, अरू नर्सहरू छन्, अरू डाक्टरहरू छन् र यदि सकिन्छ भने आपतकालीनको लागि हाम्रो के सम्भावना हुन्छ। अब पिसिआर टेस्ट भइरहेछ भने पिसिआर टेस्ट गर्नको लागि त्यहाँ के इक्विपमेन्ट चाहिन्छ। अब डाक्टर सुमनले भन्नु होला त्यो इक्विपमेन्टको लागि कति पैसा लाग्छ र गाउँपालिकाले कति पैसा, स्थानीय सरकारले कति छुट्याउँछ, प्रदेशलाई हामी भनौँला, सङ्घीय सरकारलाई भनौँला, अरू सहयोगको हातहरू बढाएर पनि त्यो व्यवस्था गर्नुपर्दछ। र बाहिर रहने साथीहरूले ओखलढुङ्गालाई चाहिने सामानहरू एकद्वार प्रणाली हुँदै स्थानीय निकायमा 7 वटा गाउँपालिका पनि कहाँ त्यो गाउँपालिकामा दिन सकिन्छ दिने भन्नुभएको छ। त्यो पनि काम गर्नुपर्छ। र यदि हामीले सकिन्छ भने अब गाउँपालिकाको अस्ति एम्बुलेन्स चाहिँ खस्यो, अघि एम्बुलेन्सको बारेमा कुरा आएको छ, तर अन्तबाट चाहिँ तपाईँको ल्याउने एम्बुलेन्स भनेको के हो त भन्दा अन्तबाट खाली भए मात्रै आउने हो। अब 8 लाख रुपियाँ इन्सुरेन्सको पैसा थियो, गाउँपालिकाले बजेट निर्णय गरेर तुरुन्तै तपाईँको एम्बुलेन्स एउटा किन्न लाउनुपर्छ र एम्बुलेन्स नल्याएसम्म
त्यो गाउँपालिका अध्यक्षज्यूले चढेको या उपाध्यक्षज्यूले चढेको गाडी चाहिँ अहिले चाहिँ एम्बुलेन्सको रूपमा प्रयोग गर्ने र हामी दुईवटा कम्पनीमा एउटा टाटा कम्पनी अर्को चाहिँ महेन्द्र कम्पनीमा सम्पर्क गरेर र तुरुन्तै तपाईँको के भने त्यो भन्सार छुट गर्ने गरी त्यो एम्बुलेन्स पठाउन सक्न पायो भने बेस हुन्छ, त्यो पनि व्यवस्था गरौँ। र अहिले तुरुन्तै चाहिँ जो साउडरबाट प्रवेश गर्छ, श्रीसेबाट प्रवेश गर्छ, जाने मान्छेलाई अनिवार्य रूपमा गाउँपालिका स्थानीय सरकारले निर्णय गरेर कोभिड टेस्ट गरेका मान्छे मात्रै छिराउनु पर्यो र कोभिड टेस्ट नगरी त्यहाँ पुगे पनि फर्काउनु सम्भव छैन। गाउँपालिकालाई जिम्मा लिएर अघि कुरा उठे जस्तो 14 दिन क्वारेन्टाइनमा राख्नु पर्यो। कोभिड टेस्ट 24 घण्टाभित्र 72 घण्टाभित्र गयो भने त्यो मान्छेलाई होम क्वारेन्टाइनमा राख्नु पर्दैन। नेगेटिभ आएको छ भने, यदि पोजिटिभ आएको मान्छे त्यहाँ पुग्यो भने उसलाई चाहिँ अब त्यो होम क्वारेन्टाइन अथवा त्यो गाउँपालिकाले राखेको त्यो के भने आइसोलेसन बेड के छ त्यसमा राख्ने गरी गर्नुपर्छ र समन्वयकारी भूमिका निर्वाह गरौँ। यति बेला एकले अर्काको कुरा काटेर, एउटा संस्थाले अर्काको कुरा संस्था काटेर अथवा एउटा पार्टीले अर्काको कुरा काटेर सम्भावना छैन। हाम्रो पोजिटिभ एटिच्युडले, सकारात्मक सोचले अब वास्तवमा लिखुले के गर्न सकिन्छ भन्ने ढङ्गले अगाडि गएपछि केही न केही हामीले गर्न सकौँ। र सबै राजनीतिक दलका साथीहरूले म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, यति बेला जाति पार्टी व्यक्ति कोही नछुटाइकन अगाडि बढौँ। यसको लागि म पर्सनल व्यक्तिगत रूपमा पार्टीको रूपमा के गर्न सकिन्छ, के गर्न तपाईँको सम्भावना हुन्छ, सबै कामहरू गर्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु म। यही बिचमा काठमाडौँमा रहने मान्छेहरू जो लिखुबाट आएर बसेका छन्, हिजो श्रमजीवी वर्गहरू थिए, ती श्रम गरेर खाने मान्छेहरू अहिले तपाईँको के भने खाना नपाएर छटपटाएका छन् भने पनि हामी त्यसलाई सहयोग गरौँ। र हामीले पोहोरको साल पनि धेरै मान्छेहरूको बिचमा हामीले खानको लागि अब केही चामल, केही तरकारी, केही दाल, केही नुनहरू पुर्याएका छौँ। यसपालि त्यस्तो अब सबै मान्छे पोहोरको भन्दा अलिक खतरा भएकोले मान्छेहरू धेरै घर घरमै बस्ने छ, सुरक्षित रहनुपर्छ। तर सामाजिक अभियन्ता भएको हिसाबले राजनीतिक पार्टीमा लाग्ने मान्छेहरूले, सामाजिक अभियन्ताहरूले घरमै बसिरहन पनि त्यसो हुनाले जो लिखुमा हामीले त्यहाँ स्थानीय सरकारलाई नै अलिक बढी परिचालन गर्ने काम गर्ने र त्यसको लागि हामीले पुलको काम गरेर अगाडि गर्ने सम्भावना हुन्छ भने पालो साथीहरू जान सक्नेहरू जाने र धेरै अवेरनेस गर्नुपर्ने छ। सुरक्षित बस्ने छ, बस्नको लागि त्यो हामीले भन्नुपर्दछ। र यहाँ आउने लिखुबाट यहाँ आउने साथीहरू त्यस्तो अप्ठ्यारोमा कोही परेका छन् भने हिजै हाम्रो लिखु सम्पर्क अध्यक्षले नम्बर दिनुभएको छ, हाम्रो नम्बर पनि प्रायः सबै छ। अब त्यसो भएकोले अब हाम्रो नम्बर पनि दिनु होला र तपाईँको आपत विपदमा तपाईँको के भने सहयोग गर्नुपर्दछ। जहाँसम्म पहुँचको भरमा हस्पिटल बेड पाइन्छ कि भन्ने छ, त्यस्तो छैन। कहिलेकाहीँ अब सम्पर्क त रहनुपर्छ, तर यदि बेड छ भने हस्पिटल पुगिसकेको मान्छेलाई त्यो बेडमा नराख्ने त हुँदैन। तर त्यो बिरामी लिखुबाट आउँदैछ भने, अलि अगाडि आउँदैछ भने सूर्यजीले भने जस्तो हामीलाई जानकारी प्राप्त हुनु पर्यो। जसको जोसँग सम्बन्ध छ, जुन हस्पिटलमा सम्बन्ध छ त्यसलाई चाहिँ अगाडि नै भनेर अलिकति सकिन्छ भने रोकेर पनि राख्न लाउने र त्यो आइसियु बेडमा तपाईँको भर्ना गर्नको लागि भने अहिले जानकारीको प्राप्तको लागि नेपाल सरकारले, जहाँ सरकारले आइसियु हस्पिटल तोकेको छ त्यो पैसा लाग्दैन, औषधिको पैसा लाग्दछ, खानेको पैसा लाग्दछ, अरू बेडको पैसा लाग्दैन, फ्री नै गराएको छ। र त्यसो भएकोले अहिले अब धेरै मान्छेहरू छन्। अब शिव अधिकारी सबैले चिन्नुहुन्छ, किशोरजीको दाई, यी नजिकै हाम्रो केएमसी हस्पिटलमा भन्नु भएको छ, त्यो सहित अरू पनि धेरै मान्छेहरू हस्पिटलमा भन्नुभएको छ। ती सबै घाइतेहरूको पनि स्वास्थ्य लाभको शुभकामना गर्दछौँ हामी यो बैठकबाट। त्यसो भएकोले हामी छिटोभन्दा छिटो एउटा यहाँको लागि त्यो कोभिडको सहयोग समिति काठमाडौँ बस्नेहरूको बिचमा बनायो भने राम्रो हुन्छ। त्यसको लागि छलफल गरौँ, 6वटा सेवा समाजमा छलफल गरौँ, अनि राजनीतिक दलका मान्छेहरूसँग छलफल गर, अब एउटाको संयोजकमा अरू साथी रहने गरौँ। र तुरुन्तै जस्तो पेशलजीले सहयोग गर्नुभएको छ भन्नुभएको छ, अब गाउँपालिकाले बैठक बसेर के सहयोग चाहियो उहाँ सोध्नु पर्यो हामीले। वास्तवमा काठमाडौँ बस्ने मान्छेहरूले कस्तो किसिमको सहयोग तपाईँको गरिदियो भने त्यहाँ इफेक्टिभ हुन्छ। अहिले सरकार छ, स्थानीय सरकार चाहिँ पैसा छ। अहिले नेपाल सरकारले के भनिरहेछ भन्दा सबै बजेटहरू पहिला चाहिँ कोभिड मान्छे जोगाउन लाग्ने भनेपछि समन्वयको खाँचो छ भने समन्वय गर्ने, उहाँहरूले निर्णय गर्ने कुरोमा निर्णय गर्न लाउने। त्यसो निर्णय गरेपछि उहाँबाट के आवश्यकता पर्यो भन्नुहुन्छ त्यो गर्ने र अरू हामी आफै स्वतस्फूर्त परिचालन गर्ने भने अहिले मैले देखेको त तपाईँको के भने अब सेनिटाइजर, त्यसपछि मास्क र अब 2 डल्ला व्यक्तिगत 2 डल्ला साबुन र अरू तपाईँको अवेरनेसको कुरा र जो तपाईँको अहिले त्यहाँ यो के अगाडि
दैवी प्रयोग भएको थियो। म पनि जानकारी गराउँछु तपाईँहरूलाई। सिल्खुमा हामीले अस्ति गएर प्रदेश सरकारका को तर्फबाट केही पैसाहरू दिने काम भयो र लिखु गाउँपालिकाका अध्यक्ष 8का वडाध्यक्ष विशाल पौडेल र गोविन्द पौडेलको पनि घर जलेको थियो। प्रदेश सरकारको तर्फबाट दिने 65,000 पैसा दिइसकेका छ, उहाँहरूको खातामा जम्मा भइसकेको छ। एउटा नगरमध्यस्थरमा घर जलेकोमा अस्ति साथीहरूले त्यहाँ घर बनाउनु पर्यो भन्नुभएको छ। अब सहयोग गर्ने कुरामा गरौँला, तर त्यो 65,000 सरकारले दिने जस्तो प्रदेश सरकारले दिने, अब गाउँपालिकाले दिने त सम्बोधन गर्यो भन्ने सुने मैले। जिल्लाले दिने 15,000 र प्रदेश सरकारले दिने 50,000 छ। त्यहाँ मुजुल्का बनाएर पठाइदिनु होला। सिडिओ साहबलाई पनि म भन्छु र प्रदेश सरकारमा पनि भन्छु। त्यो जुन साथी नरेश्वरको र लिखु 2मा सिंहदेवी गाविसमा हाम्रै गाविसमा पनि खिला बुढाथोकीको घर जलाएको थियो। हामीले 55,500 पैसा उठाएर, व्यक्तिगत पैसा उठाएर हामीले जस्ता दियौँ। त्यो जस्ता धेरै साथीहरूले पैसा दिनुभएको छ। यहाँ उपस्थित हुन्छ, सुरेशजी हुनुहुन्छ, तपाईँको पेशल बुढाथोकी हुनुहुन्छ, अरू साथीहरू कृष्ण लगायत धेरै सिंहदेवी साथीहरूले दिनुभएको छ। म हार्दिक धन्यवाद व्यक्त गर्छु। पुल्यन व्यक्त गरेको थिएँ मैले। उहाँको नि मुजुल्का पठाएर तपाईँको सरकारले दिने, गाउँपालिकाले दिने, जिल्लाले दिने र प्रदेश सरकारले दिने, तिनै तहको जुन पैसा थोरै पैसा छ त्यो पैसा पनि दिनको लागि हामी पहल कदमी गर्नेछौँ। यो अवसर जुटाउनु भएकोमा सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु। विशेष गरी टिकाजीले यो कार्यक्रम चलाएकोले अब गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र प्रमुख कार्यकारी अधिकारी र अरू जनप्रतिनिधिहरूलाई जोड्ने गरी यो काम गर्नलाई अगाडि बढाउनुहोस्। र मैले जति बेला पनि के गर्नुपर्छ तपाईँहरूले भन्नुहोला। मैले अघि बुदागत रूपमा अरू साथीले राख्नु भएको छ। एउटा टास्क फोर्सको रूपमा एउटा समिति बनाएर अगाडि जानुहोस्। हार्दिक धन्यवाद व्यक्त गर्छु। समय अत्यन्त थोरै छ, अरू साथीहरू छ, हार्दिक धन्यवाद। नानी बाबु दाई, मैले यसैमा हजुरलाई सानो मेरो आवाज सुनिन्छ दाई? अहिले सुनिन्छ भाइ, अघि सुनिँदैन। सुनिन्छ दाइ, सुनिन्छ, अहिले सुनिन्छ मजाले। मैले यसैमा के आग्रह गर्न चाहेँ भने विशेष गरी अहिले यो नानी बाबु दाइले जति भन्नुभयो, अघि बोगटी दाइले भन्नुभयो, त्यसलाई चाहिँ विशेष गरी सम्मान गर्दै अहिले नानी बाबु दाइले भनेका कुराहरू पनि ठिक छन् र त्यसमा यहाँको एउटा राजनैतिक चाहना पनि बढी चाहिँदो रहेछ अहिलेको यो अवस्थामा। जति पनि तपाईँ एउटा एमालेको लिडर हुनुहुन्छ, ओखलढुङ्गा जिल्लाको, हाम्रो क्षेत्रको त महत्त्वपूर्ण लिडर हुनुहुन्छ। तपाईहरू काङ्ग्रेस, एमाले, माओवादी जोसुकै भए पनि अहिलेको अवस्थामा यहाँहरूका कार्यकर्ताहरू जो चाहिँ त्यतिकै बसिरहनु भएको छ फेसबुकमा एकअर्काको अनादर गरेर, उहाँहरूलाई परिचालन गर्ने र तपाईँले भने जस्तै अब के गर्न सकिन्छ त्यस्तो एउटा समिति निर्माण गरेर, जस्तै विभिन्न समिति पनि धेरैवटा समिति सबैलाई जिम्मेवारी वहन गर्ने गरी दिएर अगाडि बढ्न सक्यो भने यहाँले भने जस्तै राम्रो हुन्छ। र विशेष गरी अहिले चाहिँ अब मान्छेहरू गएकै छन्। यहाँहरूले फेसबुकतिर देख्न सक्नुहुन्छ, जस्तै गाडीहरूको मान्छेहरूले आउनुहोस् हामी लगिदिन्छौँ भनिराखेको अवस्था छ। अनि त्यसै गरी अन्य माध्यमहरूबाट पनि गइराखेका छन्। हिजो मात्र एउटा मैले यहाँ देखिरहेको थिएँ, एम्बुलेन्स नै रिजर्भ गरेर गएको अवस्था पनि छ। यो अवस्थालाई चाहिँ अलिकति मध्यनजर गर्नुपर्छ। विशेष गरी राजनीतिक दल, नानी बाबु दाइहरू, लिखु गाउँपालिका स्वयं जिम्मेवारी हुनुपर्छ। त्यसका अन्य निकायहरू र वार्ड अध्यक्षहरू, उहाँको भूमिका एकदम अहिलेको अवस्थामा चाहिँ महत्त्वपूर्ण छ। त्यसकारण यहाँहरूको निर्देशन, विशेष गरी राजनीतिक दल बिना अरू हामी केही सोच्न सक्दैनौँ र राजनीतिक व्यक्ति बिना, त्यसकारण यहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। नानी बाबु दाइलाई मेरो अनुरोध पनि। थ्याङ्क यू भाइ, थ्याङ्क यू। त गर्ने हो त्यो। अर्को कुरा, पोसिलो खाना खुवाउनु पर्ने कुरामा चाहिँ विशेष जोड दिनु पर्यो क्या। यो त सेनिटाइजर मास्क त बाँड्ने कुरा ठिकै छ होइन, पोसिलो खाना पनि बहुत जरुरी छ। पोसिलो खाना खुवाउन सकेन भने संक्रमण मुक्त नै हुन सक्दैन। खानामै विशेष दिनु, त्यस कारण हामीले पोसिलो खाना कसरी दिने यो विषयमा नै हामीले छलफल गर्नु पर्यो। पोसिलो खाना गाउँमा पाउने कि यहाँबाट पठाउने भाइ? गाउँमै पाउँछ, त्यहाँ खसी पाउँछ, कुखुरा पाउँछ, राँगा पाउँछ, त्यो सबै अब मान्छेले काटेर खाँदैन। हामीले त्यो भनेका छौँ, केहीको माग के छ भने आएर त किन्देऊ अनि खाउँला, हामी छैन भन्ने पनि छ। भएको खाँदै गर, अरू के गर्छ होइन। त्यो महत्त्वपूर्ण हो। त्यो फुडको बारेमा छुट्टै एउटा समिति गर्ने, औषधिको बारेमा छुट्टै समिति गर्ने,
यो अघि हामीले चर्चा गरे जस्तो एउटा मूल समिति बनाएर अरू त्यसलाई अलिकति विवाह गरेर गर्नुपर्छ। अवेरनेस कार्यक्रम हो, गाउँमा पनि मिलाएर खाए पनि छ, दही दुध पनि त्यहाँ छ, सागसब्जी पनि त्यहाँ छ। त्यहाँ नपाउने कुराहरू अघि हामीले कुरा उठाउनु जस्तो केही आयुर्वेदिक औषधिहरू, केही तपाईँको त्यो होमियोपेथिक चिजहरू जस्तो अब अघि पेशलजीले भन्नुभएको छ, केही चिजहरू पाइन्छ त्यो जो खानामा पाइँदैन, जो औषधिको रूपमा पाइन्छ, त्यस्ता चिजहरू पनि पठाउन जरुरी छ। त्यो कति सकिन्छ? मैले अस्ति होमियोपेथिक एउटा डाक्टरलाई भनेको थिएँ, कति छौ तिम्रो देऊ न अलिकति भनेपछि अब म एकचोटि हेरेर गरौँ ल भन्दै थियो। त्यो लायन्स क्लबबाट पनि सकिन्छ। अब यो अलिकति बढी अहिले लाग्दै गरेको गुरु केदार पनि बोल्नु भन्नु उहाँसँग पनि त्यस्ता टिप्सहरू धेरै थिए। अब सुरेनजी पनि लायन्स क्लबमा हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ, प्रेम श्रेष्ठ हुनुहुन्छ, थुप्रो साथीहरू छन्। अहिले जहाँबाट भए पनि जुटाएर पहिला मान्छे बचाउँ, अरू कुरा गरौँ भनेर लाग्नुपर्ने अवस्था छ अहिले। मेरो अनुरोध एकचोटि हजुरको राजनीतिक भविष्य उज्जवल छ, त्यो बेला तपाईको पार्टीका नेता कार्यकर्ताहरूलाई त्यो लेभलबाट खटाउने, काङ्ग्रेसलाई नै अनुरोध गर्ने, माओवादीलाई पनि अनुरोध गर्ने हैन, अनि त्यो खालको एउटा हामीले सुरु गरौँ न, कस्तो होला नानीबाबु दाइ? त्यसैलाई मैले अनुरोध गरेँ। एकदमै ठिक हो। मैले हिजो गोकुललाई हाम्रो अब अलिकति समाज सेवामा लागेको सम्पर्कमा अध्यक्ष पनि भएकोले गोकुलजीलाई हिजै भने अब राजनीतिक दलका सबै साथीहरू बसेर एउटै फोरममा बसेर अगाडि जानुपर्छ। यति बेला चाहिँ सबै मान्छे सबैतिर गयो भने त्यसको इफेक्टिभ प्रभाव हुँदैन। लिखु गाउँपालिकाले उदाहरण स्वरूप अन्त पनि दिने गरी लिखु यो कोभिडको लाई जित्नको लागि एक छ भनेर सबै मान्छे मन फुकाएर अगाडि जानुपर्दछ। त्यसो भएकोले अघि पनि प्रस्तावको रूपमा आएको छ, को साथीहरू बसेर त्यस्तो एउटा समिति आजै गठन गर्दा नि हुन्छ, होइन भने होमवर्क गरेर भोलि प्रस्ताव गरेर भोलि सकौँ न, भोलि पनि एउटा मिटिङ बसौँ, यसलाई अगाडि ढिलो नगरिकन। अहिलेको सबै पार्टीहरूमा सबैभन्दा सर्वमान्य नेता तपाईँ भएको कारणले तपाईँले विशेष रूपमा पहल गरेर त्यो लिखुवासीलाई बचाउनलाई अब तपाईँले पहल गर्नुपर्छ। यही कुरा तपाईँलाई अनुरोध हाम्रो छ। मेरो अवश्य पहल हुनेछ, तर त्यो समितिमा बस्न म अरू जिल्ला अरू गाउँपालिका पनि गर्नुपर्ने छ। समितिमा अरू साथीहरू बसेर मैले सहयोग गर्छु त्यो भन्दा उ गरेर। महत्त्वपूर्ण सबैले आफ्नो जिम्मेवारी चाहिँ वहन गर्ने र विशेष गरी गाउँपालिकालाई नै हामीले भन्ने त्यहाँ स्रोत छ, साधन छ, अनि त्यो कारणले पनि हामीले उहाँहरूलाई अनुरोध गर्ने। त्यसका जिम्मेवार अरू निकाय छन्। यो बेला वार्ड अध्यक्षहरूको काम पनि, उहाँ एउटा राजनीतिक व्यक्ति हो, जनप्रतिनिधि हो, उहाँहरूले विशेष गरी आफ्नो कार्यकर्ता परिचालन गर्ने, त्यो चाहिँ यहाँहरूले अनुरोध गरिदिनु पर्यो। र काङ्ग्रेस अन्य पनि यहाँहरूले अनुरोध गर्नु। तपाईँले भनेको कुराले बिहानै परिचालन भनेर अब 1 र 2 को बैठक आज भइसकेको छ, 3 को नि बस्दा सबै वडाको छुट्टै बैठक बस्दछ र त्यो वडाको बैठक चाहिँ गाउँपालिकासँग अब के योजनाबाट गाउँपालिकाले दिने रकम दिँदैछ र हरेक वडामा आफ्ना त्यहाँ बिरामीहरू कति छन्, सम्भावना कति छन्, होम आइसोलेसन कति बस्छन्, कति जान्छन् भनेर वडा छुट्टै गर्छ। गाउँपालिकाले फेरि छुट्टै बैठक बसेर वडाहरूको म्यानेजमेन्ट गर्ने काममा कसरी गर्ने र गाउँपालिकाले अहिले लिखु गाउँपालिकामा चाहिने चाहिँ के हो त्यो निर्णय गर्नु पर्यो। कति सिलिन्डर चाहिन्छ त्यो निर्णय गरिएन भने दाइ एकदम भयावह छ। बस्छ आज बैठक बसेर भ्याएन भने भोलि बस्छ। मैले अध्यक्ष उपाध्यक्षले दुईटैले भनेको छु, राम्रैसँग भनेको छु। अब अध्यक्षको अब उहाँहरू अहिले होइन कसैले दिँदैनन् किन बस्नु पर्यो भने त किन बस्नु पर्यो, होइन चाहिए के हो माग्ने, माग्दा पाइएन भने अनि भन्ने भनेको छु। अरू कुरा नानी बाबु बुढाथोकी अङ्कल गुरु केदार बराल लगायतको एकदम 5 देखि 6 जनाको काठमाडौँमा कता केही कारण आउनु पर्यो भने रेस्क्यु गर्ने टिम हजुर हामीले बनाऊँ। जस्तो नानी बाबु अङ्कलले त्यहाँ सबै कुराहरू मिलाउनुहुन्छ, आइसोलेसनहरू अक्सिजन भएको बेडहरू मिलाउनुहुन्छ होइन। अनि हामीले राम्ररी खतिवडाको पनि सहयोग लियौँ त्यो बेला, किन उहाँ हाम्रो जिल्लाको नेता भएको कारणले उहाँको सहायता पनि लियौँ। अनि अब नानी बाबु बुढाथोकी त हाम्रै अब आफ्नै गाउँपालिका उहाँले गर्नुहुन्छ। अरू कुरा सकेसम्म चाहिँ हामीले काठमाडौँ ल्याउने खालको वातावरण नभनोस्, त्यही हामीले निकाल्छ। मलाई डर चाहिँ के छ भने काठमाडौँ ल्याएर बाइदो हामीहरूले सरकारी हस्पिटल पाएनौँ र भेन्टिलेटरमा हामीले प्राइभेटमा लानुपर्ने भयो, पेड भेन्टिलेटरमा राख्नु पर्यो भने हामी सबैको भविष्य खत्तम हुन्छ। त्यस कारणले सकेसम्म त्यही ठिक बनाउनको लागि मैले पछिल्लो कुरा गरेँ। हामीले खाना खसी काटेर अलिअलि मासु खुवाउँदा पनि हुन्छ क्या। अनि आइसोलेसनमा किन मान्छे गएका छैन भने नि तपाईँहरूको गाउँपालिकाले बनाएको आइसोलेसन चाहिँ घरको जतिको छैन क्या।
गाउँपालिकाले बनाएको आइसोलेसन चाहिँ एकदम पोसिलो खाना दिने, झोसिलो खाना दिने, एकदम राम्रो खाना कुराहरू दिने भयो भने चाहिँ मान्छे जान्छ के। त्यो छँदै छैन। उही गरिस् भन्दा गरे भन्ने मात्र छ। कर्मचारीको विश्वास नगर्नुहोस् तपाईँहरू जनप्रतिनिधिहरू। तपाईँहरूले आफै लाग्नुहोस्। त्यो गाउँ तपाईँको हो। कर्मचारी त भोलि सर्व भएर जान्छ। तर तपाईँ त सर्व भएर जाने खालको अवस्था छैन नि बसेर नगइकन। त्यस कारण जनप्रतिनिधि तपाईँ आफै लाग्नुपर्छ। कर्मचारीको कुरा सुनेर हुँदैन। कर्मचारीको कुरा सुन्यो भने नेपालको विकासै हुँदैन। कर्मचारीको ब्युरोक्रेसी एकदमै खत्तम छ। कसरी कहाँबाट कमाउन सकिन्छ भन्ने खालको मात्र सोचिरहेको हुन्छ कर्मचारीहरूले। त्यस कारण त्यसलाई विश्वास नगर्नुहोस्। जनप्रतिनिधिले गर्नुहोस्। अनि विशेष त म हुनुहुन्छ अङ्कल यहाँ हुनुहुन्छ नानीबाबु अङ्कल, उहाँले नै गाउँपालिकामा फोन गरेर निर्देशन दिनुपर्छ। उहाँले मलाई जहाँसम्म लाग्छ उहाँले निर्देशन दिनुहुन्छ, दिइसक्नु भएको छ निर्देशन। हिजो नै उहाँले भनिसक्नु भएको छ तिमीहरूको त्यो अध्यक्षको वा उपाध्यक्ष कसको गाडी हो त्यो एम्बुलेन्समा गर्नु भन्ने हिजो भनिसक्नु भएको छ। फेरि पनि उहाँले भन्नुहुन्छ, उहाँले जे गाउँपालिकालाई भन्नुपर्ने हो अध्यक्ष उपाध्यक्षलाई भन्नुपर्ने उहाँले भन्नुहुन्छ। गोपाल सर तपाईँ आफै एउटा जनप्रतिनिधि हुनुहुन्छ। अब कतिजना आउनुहुन्छ नआउनेहरू अब आफ्नो ठाउँमा छ। अब नानी बाबु बुढाथोकी जुको अध्यक्षतामा एउटा केही हामीले टिम बनाएर अगाडि बढौँ। अब यसमा चाहिँ अब हामीले अब नानी बाबु दाइकै अग्रसारतामा चाहिँ अब कसरी के एउटा रेस्क्यु टिम बनाउने होइन, गाउँमा पनि बनाउने यहाँ पनि बनाउने। अब त्यसो दाइले भने जस्तै अब उहाँहरू चाहिँ सम्पूर्ण अधिकार भनौँ न, अब कहीँ जान पर्यो के गर्न पर्यो गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ सम्पूर्ण जिम्मा दिएर होइन एउटा सरसुलभ कसरी बाटो हिँड्नु सहज पनि हुनु पर्यो। यहाँ त हिँड्न गाह्रो पनि छ अहिले काठमाडौँमा सबै एकदम लकडाउनले गर्दाखेरि। त्यसमा त्यसको पासको के व्यवस्था कसरी गरेर हुन्छ यो चाहिँ अब हामीले अब नानी बाबु दाइको अग्रसरतामा अथवा उहाँको अध्यक्षतामा अब संयोजककोमा के भनिन्छ होइन त्यो चाहिँ अलिकति हामीले गर्नै पर्छ। किनभने अब एउटा भेग सबै हाम्रा गाउँका मान्छेहरू हाम्रो जिल्लाका मान्छेहरू औषधि उपचार नपाएर अक्सिजन नपाएर मर्यो भन्ने चाहिँ हामीले भन्नु नपरोस् यति हो। नानी बाबु अङ्कलले त्यहाँ फोन गरेर त्यो अध्यक्षको नत्र उपाध्यक्षको जुन गाडी भए पनि त्यो गाडी चाहिँ आजबाट एम्बुलेन्स भनेर निर्णय गराएर त्यो बाहिर आइहाल्नु पर्यो एम्बुलेन्सको। मैले हिजै अध्यक्षलाई उपाध्यक्षलाई दुईवटाले फोन गरेको छु है। अब आज बसेर मिली गर्नु भने त्यो आज त्यहाँ अब सबै उपस्थित भयो भने पानी परिरहेको स्थिति छ। अब आज नबसी भोलि बस्नुलाई म आज पनि फोन गर्छु। यति बेला चाहिँ महत्त्वपूर्ण निर्णय गरेनन् भने तपाईँको भोलि अप्ठ्यारो हुन्छ। सबै जनताहरूसँग त्यो सङ्गति भएपछि समुदाय फैलेपछि अप्ठ्यारो हुन्छ। त्यसो भएको कारणले हरेक वडाले जति सङ्गठित छन् अब तिनीहरूको अब अहिले आइसोलेसनको व्यवस्था गर्ने र अरू मान्छे अहिले सिम्टम देखिसकेको छ। अब तुरुन्त चेक गर्नुपर्ने छ। फेरि हाम्रो रवि दाल गाउँको त चिन्नुहुन्छ, अरू साथीहरूलाई कहिले थाहा छ, उसको बहिनी पनि ज्वरो आइसकेको छ त्यो समस्या छ। र अब उहाँहरूले त्यो निर्णय गरेर अघि नै धेरै सल्लाह सुझाव आएको छ। त्यहाँ आवश्यकता के छ, बजेट कति छ, सबै छुट्याएर एम्बुलेन्स तुरुन्त व्यवस्था गर्ने। त्यो नहुन्जेल चाहिँ गाडीबाट व्यवस्था गरेर अगाडि बढ्नुपर्छ छ। र साथीहरूको सबै कुरा आछ। यसलाई भोलि बसेर अलिकति सल्लाह गरेर कुरा टुङ्ग्याउँ र जिल्लाभरिको पनि एउटा बनाउनु पर्ने छ। जिल्लाभरिको बनाएर गाउँपालिका पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने छ। अब कति साथीहरू जान सक्नुहुन्छ र केदारजी अर्को गुरु केदार चाहिँ अर्को बैठकमा हुनुहुन्छ, उहाँले अक्सिजनको व्यवस्था म गराउन सक्छु भन्नुभएको छ। यति बेला फेरि तपाईँको के कहाँ हुने अडचन छ नि त फुकाउँला भनेपछि उहाँले गाउँपालिकाको पत्र पनि चाहिँदैन, मैले चाहिँ कति हुन्छ भोलिसम्म भन्छु भन्नुभएको छ। त्यसो कारणले जहाँ सायद सहयोगी मनहरू छन्, सहयोगी हातहरू छन्, तिनीहरूलाई व्यवस्था गरेर हामी हदैसम्म के गर्ने चाहिँ गरौँ। र लीलाजी मिडिया पनि भएकोले उहाँले पनि यो सञ्चारको कामहरू गरिरहनु भएको छ र अलिकति व्यवस्थित ढङ्गले अब आफ्नो पार्टीका साथीहरूलाई पनि भन्नु पर्यो। सबै सामाजिक संस्था र पार्टीहरू परिचालन गरेर यसको कोरोनालाई जित्ने काम गर्नुपर्दछ। यो बेला अब हजुरले नेतृत्व लिएर अगाडि बढ्नु पर्यो। हामी जस्तो मान्छेलाई युज गर्नु पर्यो दाइ। अब यसमा दल पार्टी कोही व्यक्ति भन्दा पनि सबैलाई बचाउने कुरो हो। भोलि दाइको पनि राजनीतिक भविष्यको कुरा छ। हामी पनि पछाडि सँगसँगै छौँ। त्यसको लागि दाइले नेतृत्व लिनुहोस्। जे गर्नुपर्छ हामी मर्न तयार छौँ दाइ। कमसेकम पनि अहिलेको अवस्थामा त्यहाँको मान्छेलाई सुरक्षित बचाउँ। मेरो अनुरोध हजुरलाई। मर्नु चाहिँ हुँदैन भाइ, मर्नको लागि चाहिँ यो कार्यक्रम गर्नु हुँदैन है। बचाउन तयार छौँ भन्नु पर्यो। एउटा सिम्बल मर्ने भए त किन बचाउनु पर्यो।
सुरेन दाइले अनि नानीबाबु अङ्कलले जिल्ला कमिटीलाई पनि निर्देशन गरेर तपाईँको पार्टीबाट भोलिन्टियरहरू खटाउनु पर्यो नि। लीलाजी त्यहाँ अलिकति सञ्चारको रूपमा चाहिँ अवेरनेसका कुराहरू कसरी लान सकिन्छ, के माध्यम छ त्यहाँ? नै अब त्यहाँ रेडियोको पहुँच छैन, ओखलढुङ्गा जिल्लाबाट त्यहाँ केही सुनिँदैन। रामेछापबाट हो दोलखा रामेछाप दोलखा रामेछाप हो। अब दोलखा रामेछापबाट चाहिँ अब अहिले तत्कालको लागि हामीले एउटा के व्यवस्थापन गर्न सक्छौँ भने कुनै एउटा हाम्रो त्यो टास्क फोर्स एउटा निर्माण भइसकेपछि विज्ञापनको रूपमा एउटा सूचनाको रूपमा त्यसरी प्रसारण गर्न सकिने भयो। अनि हाम्रा सञ्चार माध्यमहरू अनलाइन माध्यमहरू भए फेसबुकको माध्यमबाट चाहिँ यो हामी यो काम गर्दैछौँ भन्ने कुराको एउटा सूचना जनप्रवाह जनतासम्म पुर्याउने कुरा रहे र एउटा अहिले ठ्याक्कै त गर्न सम्भावना हुन दाइ त्यो मैले धेरै अगाडि प्रस्ताव गरेँ, त्यो सम्भावना पनि भएन। अब लगानीको कुरा रहन्छ। त्यो पनि ठिक छ दाइ, त्यो पनि राम्रो हुन्छ दाइ। माइकिङ चाहिँ गइरहेछ भन्दा अब हामीले अनुगमन गर्नुपर्छ, गरेन अरूले सोध्नु पर्यो। ठिक छ, माइकिङको लागि के भन्नुपर्ने एउटा बनाऊ। मैले बोगटी दाइ र म त्यो जिम्मा लिन्छौँ। अनि रेकर्डको जिम्मा म लिन्छु, रेकर्ड सम्पादनको जिम्मा म लिन्छु। अनि त्यो अब त्यहाँ पठाउने माइकको व्यवस्थापन कसरी गर्ने त्यो पनि गरौँला। गाउँमा छ हजुर माइक त त्यो खालको अहिले पाउँछ दाइ, त्यो चाइनिज माइक, त्यसलाई प्रयोग गर्न सकिन्छ। पहिलो एउटा माइकिङ गरौँ है, त्यसको एजेन्डाहरू तयार गरौँला, हामी त्यसको म्याटरहरू तयार गरौँला होइन। अब त्यसलाई चाहिँ के गर्नुपर्ने, त्यो हाम्रो हरेक वार्डमा हाम्रो चाहिँ भोलिन्टियर्स र वार्डको कोही मान्छे राखेर दुईजना धेरै पनि गर्नु भएन, दुईजना गरेर अहिले त मोटरसाइकल पनि छ नि त गाउँमा, त्यसलाई युज गरेर हरेक घर घरमा पुग्ने गरी विशेष त 3-4वटा कुरामा महत्त्वपूर्ण चाहिँ त्यो सन्देश दिनु पर्यो। एउटा कुरा के गर्नु पर्यो भनेदेखि जो काठमाडौँबाट आउनु भएको छ, बाहिरबाट आउनु भएको छ, अनि बाहिर 14 दिन चाहिँ क्वारेन्टाइनमा बस्नुहोस् भन्नु पर्यो एउटा। अर्को कुरा चाहिँ तपाईँको चाहिँ जसलाई ज्वरो आएको छ, रुगा लागेको छ, जिउ दुखेको छ, उहाँहरूलाई घरमै पनि अलग्गै राख्नुहोस् भन्नु पर्यो होइन। आइसोलेसनको कुरा अलग्गै सेपरेट राख्नु पर्यो उहाँहरूलाई। अब तेस्रो कुरा हजुर बोल्दै अब त्यो नेगेटिभ भएकोलाई पर्दैन, फेरि अब जानलाई राख्दैला नेगेटिभ भएकोलाई क्वारेन्टाइन नराख्ने, नेगेटिभ नभएको पोजिटिभ छ अथवा टेस्ट नगरेकोलाई सबै क्वारेन्टाइनमा हालिदिने। अरे सर, नेगेटिभ भएको 12 घन्टा 24 घन्टा त पुग्नै लाग्छ, त्यो बिचमा के थाहा पोजिटिभ भएको त्यो त सुरक्षित जानु पर्यो। नत्र त सबै मान्छेलाई राख्यो भने त तपाईँको सबै मान्छे क्वारेन्टाइनमा बस्ने भयो, अवेरनेस कार्यक्रमै नहुने भयो त। यहाँबाट जस्तो भोलिन्टियरको रूपमा यहाँबाट भोलिन्टियरमा नेगेटिभ भएको मान्छे सुरक्षित गयो भने त तिनीहरूलाई चाहिँ राख्नु परेन। अब हजुरको त्यो गाउँमा नुन तेलको समस्या हुन्छ, नुन तेलहरू व्यवस्थापन गर्ने टिम पनि हामीले बनाउनु पर्ने हुन्छ कि। पसलहरू अब लगभग बन्द गर्नुपर्ने खालको, बुढापाकाहरू अब पसलसम्म आउने खालको अवस्था रहँदैन। केही आवश्यक भयो भने गाउँमा हामीले एउटा यस्तो टिम बनाउनु पर्यो, फोन गरेर ऊ घरमा जाओस्, पेट उसले पैसा तिर्छ, चाहिएको सामान उसले घरमा छोडिदियोस्, त्यस्तो टिम पनि हामीले बनाउनु पर्छ क्या। त्यो पेसा लौ त्यो ओडाले सबै गर्छ र ओडासँग हामीले लिङ्क गरेर गर्नुपर्छ क्या। ओडा र गाउँपालिकाले गर्नुपर्छ। सुन्नु, ओडालाई र गाउँपालिकालाई हामीले फोन गर्दाखेरि सबै हामीसँग म्यानेजमेन्ट छ, हामी एकदम सबै रेडी छौँ, हामीलाई केही पनि दुःख छैन, केही पनि आवश्यक छैन भन्दो रहेछ। तर वास्तवमा गरेर चाहिँ केही पनि नगर्दो रहेछ। गर्न सकेका छैन। आइसोलेसनमा मान्छे किन गर भन्ने अङ्कल, आइसोलेसन गतिलो छैन क्या। घरको जतिको पनि राम्रो खाना दिँदैन, अनि कहाँ जान्छ मान्छे? होइन त्यस्तो छैन, झाडा तार्ने काम मात्र हुन्छ नि। पहिला म खसी काटेर खुवाउँछु भन्छ त भन्दैन नि त, त्यहाँ गएपछि त्यस्तो छैन। खसी कुखुरा खुवाउनु पर्छ।
होइन 4 टाइम खाना खान दिन्छ ल म भन्ने है 4 टाइम खाना दिन्छ बिहान खाजा दिउँसो खाना चिया बिस्कुट बेलुका के त्यो छ मान्छे गएको छैन जाने अवस्था पनि परेको छैन अब मान्छे नगइरहेपछि गइहाल्छ नि भोलि अप्ठ्यारो परेपछि तर त्यो आउँछ भनेर जान्नु पर्यो त्यो व्यवस्थापन गर्नु पर्यो तिम्रो सुझाव ठिक हो त्यो यो जाँच गर्ने टेस्ट गर्ने चाहिँ के प्रविधि रहेछ पोर्टेबल खालको छिटो खालको थाहा छ कसैलाई आएको छैन जिल्लामै छैन अहिले जिल्लामा ल्याउँदैछ त्यहाँको डाक्टरले भन्थे अब हामी मगाउँछौँ भन्छ जिल्लामै एउटा इन्डियाले उत्पादन गरेको छ अरे घरमै टेस्ट गर्न मिल्ने भनेर न्युजमा आएको थियो त्यो त्यति प्रभावकारी छैन र त्यो नेपालमा पुगेको छैन तर इन्डियामा त औषध पनि निस्केको नि औषध निस्केको त्यता बुझेर पठाइदिने हो कि त्यो अब अलिक प्रभावकारी हुन्छ कति पर्छ के पर्छ यहाँबाट तपाईँहरूले लेटर पठाएर गभर्मेन्टली लेटर भयो भने मात्र यहाँ बोर्डरबाट केही सामान आउँछ नि त किन अस्ति हामीले यहाँबाट त्यो हामीले पठाउन खोजेको अक्सिजनको रेगुलेटर पठाउन खोजेको पनि रोकिदियो 50वटा अक्सिजनको रेगुलेटर हामीले तयार गरेको छौँ लास्टमा फेरि उता त्यो राष्ट्रिय अनुसन्धान केन्द्रले चिठी पठाएपछि मात्र हामीले पठाउनु पायौँ त्यो त सरकारलाई भनेको छ नि त यहाँ तपाईँको भ्रष्टाचार भयो त्यसपछि तस्करी भयो भन्दैन G2G मार्फत मात्रै आउने होला त्यो गभर्मेन्टको लेटरमा दिँदैन कडा छ अब मिनिमम 4-5वटा कुरा गरौँ है मिनिमम अब यसलाई कन्क्लुजन गरौँ एउटा त्यो गाउँपालिकाबाट निर्णय गरेर त्यो एउटा मोटर चाहिँ एम्बुलेन्समा बनाउनलाई पहल गरौँ सबैले विशेष गरी नानी सरले भन्नुहोस् है निर्देशन दिनु पर्यो आजै है दोस्रो कुरा अब लीला र म फोनमा कुराकानी गरेर त्यो अवेरनेसको कुराहरू के भन्ने त्यो तयार गर्छौँ त्यो हरेक वार्डबाट भोलिन्टियरहरू अथवा स्टाफहरू लगाएर अवेरनेस प्रोग्राम भोलिदेखि नै सुरु गर्ने है नम्बर 2 नम्बर 3 कति सकिन्छ त्यो ग्यास सिलिन्डर म्यानेज गर्नु पर्यो है अब गुरुले भन्नुभएको छ गुरुलाई टेलिफोनमा कुरा गरेर कसरी हुन्छ त्यो अब मेरो पहुँचमा चाहिँ अहिलेसम्म छैन खोज्नुपर्छ के छ अवस्था है अब कम्तीमा नि 50वटा सिलिन्डर भयो भने पनि सिरियस मान्छेहरूलाई अलिकति दिन सकियोस् हैन अब 50वटा सिलिन्डर भनेपछि एउटा गाडी 90 भन्दा तल दाइ एकछिन काट्ने 90 भन्दा तल अक्सिजन लेभल घट्ने बित्तिकै हामीले त्यो बढाउनलाई अक्सिजन दिनै पर्छ सिरियस नभए पनि दिनै पर्छ 90 भन्दा तल जाने बित्तिकै एक रातलाई एउटा मान्छेले 4 सिलिन्डर चाहिन्छ त्यसकारणले सिलिन्डर चाहिँ सकेसम्म धेरै गर्नुपर्ने हुन्छ मिनिमम अहिले पहिलो लट चाहिँ त्यति पठाउनु पर्यो भनेको हैन अब त्यसपछि अर्को एउटा सानो टिम यहाँ बनाएर हस्पिटलहरु सँगको कोअर्डिनेसन बढाउनु पर्यो हैन अब सकेसम्म गभर्नमेन्ट हस्पिटलमै गर्नु पर्यो स्पेशलले भने जस्तै अब हाम्रो मान्छेहरुको स्थिति कमजोर छ हैन प्राइभेटमा सकिँदैन 2 घण्टामा 50,000 रुपैयाँ सकाउँदो रहेछ खतम छ नि अब प्राइभेट पनि गभर्नमेन्टले लिएको रहेछ केएमसी मा सरकारले लिसिया छ त्यसमा पनि हुन्छ अरु खाली हुनु पर्यो नि अर्को कुरा मैले एउटा कुरा हजुरलाई भनेको थिएँ हाम्रो कुवापानीको स्टाफ नर्सलाई गाउँपालिकाले बोलाओस् भनेको थिएँ त्यो के भयो कुवापानी हाम्रो स्कुलमा एउटा स्टाफ नर्स छ अब सिंहदेवको स्टाफ नर्स धेरै वडामा चाहिने भने पठाउँदैन नजाने भने पठाउँदैन अंकल हामीले त्यहाँ सुन्नु वडा स्तरमा हामीले के पनि गर्नु हुँदैन अंकल हामीले आइसोलेसन बनाउँदा नि पालिका स्तरमा गर्नुपर्छ उपचार ट्रिटमेन्ट गर्दा नि पालिका स्तरमा गर्नुपर्छ है वडामा मध्ये पनि काम लाग्दैन त्यो हैन त्यो यसो छ अब अवस्था हेरेर हुन्छ अवस्था हेरेर पालिकामा गर्ने पालिकामा वडा गर्ने वडा गर्नु पर्यो नि त